नमस्कार, नेपाल न्युज पोस्ट डट कम हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। नेपाल न्युज पोस्ट डट कममा आज अर्को एउटा कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। म तपाईँकै रेगुलर होस्ट राजन गौतम। नेपाल न्युज पोस्ट डट कममा विभिन्न खालका कार्यक्रमहरू हामीले प्रसारण गर्दै आएका छौँ र पछिल्ला दिन यो गैर-औँसे नेपाली सङ्घको अधिवेशन नजिकिँदै गर्दा र यसका सरगर्मी बढ्दै गर्दाखेरि एनआरएनए एक्सप्रेस नाम दिएर एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। आज प्रायःजसो यो कार्यक्रम म रेकर्डेड लाइभ गर्ने गर्थेँ, तर आज भने प्रत्यक्ष रूपमा तपाईँको माझमा छु। अहिले तपाईँले हामीलाई कमेन्ट गर्नुभयो भने त्यो पनि हुन सक्छ। गैर-औँसे नेपाली सङ्घ र यससँग जोडिएका अभियन्ताहरू र यससँग जोडिएका विविध प्रसङ्गहरूलाई यस कार्यक्रममा उठाउने गर्दछु। आजको कार्यक्रममा मैले गैर-औँसे नेपाली सङ्घ जापानको विविध प्रसङ्गहरूमा केन्द्रित भएर कुराकानी गर्ने प्रयत्न गरेको छु। खास गरी गैर-औँसे नेपाली सङ्घ जापान यतिखेर सदस्य वितरणको क्रममा रहेको छ। पञ्जीकृत सदस्य वितरण भइरहेको छ र यसमा तपाईँहरूले कतिपयले चाहिँ सदस्यताको लागि आवेदन दिनुभयो होला, कतिपयको स्वीकृत पनि भइसक्यो होला, कतिपय स्वीकृत हुने क्रममा पनि छ होला, कतिपयलाई गैर-औँसे नेपाली सङ्घको सदस्य किन बन्ने, बेकारमा सदस्य बनेर के पाइन्छ भन्ने जिज्ञासा अथवा प्रश्न पनि होला। अझ भनौँ सङ्घप्रति गुनासो पनि होला र सङ्घका पदाधिकारीहरूप्रति गुनासाहरू पनि होलान्। यी विविध विषयवस्तुमा आज म कुराकानी गर्ने प्रयास गर्दैछु। आज कुराकानीको लागि गैर-औँसे नेपाली सङ्घ जापानका महासचिव जनक विक्रम शाहीसँग कुराकानी गर्छु भनेर मैले दिउँसै नेपाल न्युज पोस्ट डट कमका विभिन्न माध्यमहरूमा प्रस्तुत गरिसकेको छु। त्यो हुँदा तपाईँलाई थाहा छ आज हामीले कोसँग कुराकानी गर्दैछौँ भनेर मैले बढी यसको पृष्ठभूमि बाँध्न जरुरत छैन। अब म आजका अतिथि गैर-औँसे नेपाली सङ्घ जापानका महासचिव जनक विक्रम शाहीलाई स्वागत गर्छु हाम्रो यस कार्यक्रममा। जनकजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते राजनजी, र यो तपाईँको पपुलर न्युज पोर्टल नेपाल न्युज पोस्ट डट कमलाई अहिले आजको यो कार्यक्रममा हेरिराख्नुहुने सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत विश्वभरबाट हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एनआइएन जापानको महासचिव जनक विक्रम शाहीको तर्फबाट नमस्ते भन्न चाहन्छु र यहाँहरूलाई पुनः एकपटक ढिलै भए पनि फेरि नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। थ्याङ्क यू रानजी। गैर-औँसे नेपाली सङ्घ जापान यतिखेर सदस्यता वितरणको क्रममा छ। कति हजार सदस्य बनाउनु भयो अथवा कति हजार सदस्य अप्रुभ गर्नुभयो? यहीँबाट अगाडि बढौँ। थ्याङ्क यू भेरी मच रानजी क्वेसनको लागि। तपाईँहरू सबैलाई थाहै छ गैर-औँसे नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानले सन् 2021-23 कार्यकालको लागि फेब्रुअरी 25बाट यही अब अप्रिल, अब हामीसँग 3-4-5 दिन मात्रै बाँकी छ 25सम्मको लागि जुन सदस्यता आह्वान गरेका थियौँ र जुन सदस्यता बन्ने एउटा चाहिँ सिस्टम थियो जुन एनआइएनए आइसिसीले बनाएको एमआइएस सिस्टमद्वारा हामीले चाहिँ सदस्य बन्नुपर्ने थियो र त्यही आह्वान अन्तर्गत चाहिँ अहिले हामीसँग लगभग 4500 भन्दा धेरै सदस्य जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सदस्यता एप्लिकेसन फर्म भरिसक्नु भएको छ भने हामीले चाहिँ अहिले उहाँहरूको फर्म एप्लिकेसन फर्म चाहिँ एप्रुभ गर्ने सिलसिलामा 2100 प्लस मेम्बरसिपहरूलाई हामीले अप्रुभ गरिरहेका छौँ र कतिपय एप्लिकेसनहरू चाहिँ इन्कम्प्लिट भएको अवस्था छ जसमा चाहिँ कतिपय सदस्यज्यूहरूले चाहिँ पेमेन्ट स्लिपहरू अपलोड गर्नु भएको छैन, कतिपयहरूको चाहिँ अरू चाहिँ नेसेसरी डकुमेन्टहरू उहाँहरूले अपलोड गरिराख्नु भएको छैन। त्यस्तो एप्लिकेसनहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई मेल मार्फत तपाईँहरूको यो पुगिरहेको छैन, यसरी चाहिँ तपाईँहरूले कम्प्लिट गर्नुहोस् भनेर चाहिँ भनिरहेको अवस्था छ। भनेपछि अहिले चाहिँ हामीसँग 4500 प्लस सदस्यहरू चाहिँ सदस्यता फर्म भरेर बनिसक्नु भएको अवस्था छ भने कतिपय सदस्यहरूले चाहिँ बिचमा आधै छोडेर केही नमिलेर टेक्निकल प्रब्लमहरू पनि भएर हुनसक्छ, त्यस्तो सदस्यहरूको सङ्ख्या 3000 प्लस छ। भनेपछि अहिले चाहिँ टोटल एनआइएन जापानको सदस्यता बन्नलाई कोसिस गरिरहनु भएको सदस्य सङ्ख्या चाहिँ 7000 प्लस चाहिँ भइसकेको अवस्था छ। भनेपछि अघिल्लो कार्यकालको तुलनामा यो पटक सदस्य चाहिँ बढेछ हैन? डेफिनेटली हजुर। अझै अब बाँकी छ 25 तारिकसम्म तपाईँहरूले पहिलो चरणमा घोषणा गर्नुभएको मिति बाँकी छ। अझै आन्तरिक रूपमा तपाईँहरू तयारीमा हुनुहुन्छ भन्ने सुनिराखेका थियौँ। के हो, थप तयारी मात्रै हो कि निर्णय भइसक्यो?
यो सदस्यता जुन अवधि छ थप्ने भन्ने कुराहरूमा अलिकति धेरै कुराहरू चाहिँ रिलेटेड भएको छ। तपाईँलाई मैले कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। हाम्रो चाहिँ आसन्न एनसिसी जापानको अधिवेशन, त्योभन्दा पहिला हामीले गर्नुपर्ने क्षेत्रीय अधिवेशनहरूलाई चाहिँ हामीले कन्सिडर गर्ने हो भने योभन्दा पहिलाको कार्यकालहरूमा हामीले चाहिँ नर्मल्ली सेप्टेम्बरमा एनसिसीको चाहिँ अधिवेशन हुने गर्थ्यो। तर अहिले चाहिँ एनसिसीकै निर्देशन के छ भने तपाईँहरूले चाहिँ जुलाई महिनाभित्रमा एनसिसीको अधिवेशन सम्पन्न गरिसक्नुपर्ने हुन्छ भन्ने जुन एउटा निर्देशन आए अनुसार हामीले चाहिँ 2 महिना अगाडि त्यो काम चाहिँ सम्पन्न गर्नुपर्ने अवस्था छ भने हाम्रो चाहिँ अहिले 12वटा क्षेत्रमध्ये 11वटा क्षेत्रहरूको अधिवेशन पनि गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ हामीसँग पर्याप्त समयको नहुन सक्छ। त्यसैले चाहिँ हामीले भनेकै समयमा सदस्यता अभियानलाई समाप्त गर्न सक्छौँ। यद्यपि हाम्रो चाहिँ कार्यसमितिको बैठक छिटै बस्दैछ र हामीले कार्यसमितिबाट बैठकमा छलफल गरेर हामीले निर्णय गर्नेछौँ। अब गैर नेपाल सङ्घ जापानको महासचिवसँग मैले कुराकानी गर्दै गर्दाखेरि तपाईँसँग लक्षित थुप्रै प्रश्नहरू छन्। मैले तपाईँसँग ती प्रश्नहरू गर्नुपर्छ। त्यो प्रश्न चाहिँ आम जापानवासी नेपालीहरूको हो। हुन त मैले सुरुवातमा तपाईँले भन्दै गर्दाखेरि भने अघिल्लो वर्षको तुलनामा यो वर्ष सदस्यता सङ्ख्या बढेको छ, अघिल्लो कार्यकालको तुलनामा अझै बढ्ने सङ्केत छ। यद्यपि हामी वैधानिक रूपमा झन्डै 1 लाख नेपालीहरू जापानमा रहेका छौँ, तर एनआरएनए जापानप्रतिको चासो अथवा सदस्यता लिने तदारुकता भने एकदमै न्यून छ। 1 लाखमा 10,000 सदस्यता बनाउन पनि हामी सक्दैनौँ, होइन? यति धेरै वितृष्णा देखिन्छ। अहिले पनि हामीलाई हेरिराख्नुभएका थुप्रै दर्शकहरूको मनमा भइराखेको हुनसक्छ, गैर आवश्यक नेपाली सङ्घको सदस्य बनेर के पाइन्छ, आखिर किन बन्ने भन्ने खालका धेरै जिज्ञासाहरू चाहिँ हामी भेटिराखेका हुन्छौँ। वास्तवमा यो हामीलाई मात्रै लागेको हो कि तपाईँहरू जो एनआरएनए अभियन्ता भन्नुभएको छ अथवा यिनीहरू पदाधिकारी हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ हामीले अथवा आम जनताले चाहे अनुसारको एनआरएनए बन्न सकेका छैन हो? राजुजी, तपाईँको क्वेसनलाई मैले अलिकति यसमा चाहिँ के क्लियर गर्न चाहेँ भने आजको जुन टपिक्स तपाईँले राख्नु भएको थियो, एनआइएनए जापान के गर्दैछ, सदस्यता वितरण कहाँ पुग्यो, किन एनआइएनए प्रति आम जापानवासी नेपालीहरूको अपनत्व महसुस गर्न सकिरहेका छैनन् भन्ने कुरा छ नि, यो चाहिँ त्यस्तो कुरामा अपनत्व महसुस गर्न सकिरहेका छैनन् भन्ने कुराहरूमा म अझै त्यति चाहिँ तपाईँको सहमत हुन सक्दिनँ। हेर्नुहोस्, किनभने अहिले चाहिँ हामीलाई के लाग्छ भने जुन अहिलेको कार्यसमिति छ, हाम्रो सदस्यदेखि पदाधिकारीसम्म को जुन हामीलाई जुन यहाँको सबैभन्दा हामीले कहिले पनि एनआइएनए के हो भन्ने थाहा नपाएको मान्छेहरूले पनि अहिले त्यो ग्रासरुट लेभलबाट हामीलाई चाहिँ सदस्य कसरी बन्ने, हामी बन्न चाहन्छौँ प्रक्रिया बरु चाहिँ अहिले चाहिँ के छ भने यो एमआई सिस्टममा अलिकति टेक्निकल प्रब्लमहरू आइरहेछ, यसलाई चाहिँ कसरी गर्न सकिन्छ, हामी बन्न चाहन्छौँ, हाम्रो साथीहरू हाम्रो सर्कलको चाहिँ साथीहरू बन्न चाहनुहुन्छ, अझै अलिकति सहज भइदिएको भए सजिलो हुन्थ्यो भन्ने कुराहरू जुन एउटा छ नि, एउटा हाम्रो चाहिँ पहिल्यैदेखिको एउटा चाहिँ एनआइएनए जापानलाई धेरै नजिकबाट बुझ्ने एउटा तह र तबका छ भने अर्को चाहिँ एउटा चाहिँ अहिले भर्खरको नयाँ एनआइएनए जापान के हो भन्ने जुन एउटा नयाँ जनमानसमा जुन उत्सुकता जापानवासी नेपालीमा बढिरहेछ, त्यो हामीले चाहिँ अहिले कार्यसमितिमा बस्दै गर्दाखेरि र हाम्रो हरेक क्षेत्रीय समितिहरूबाट पनि हामीलाई आएको फिडब्याक अनुसार चाहिँ अहिले चाहिँ आफै बन्न चाहने र एनआइएनए जापान अभियानमा हामी चाहिँ संलग्न हुनुपर्छ है भन्ने कुराहरूमा चाहिँ उहाँहरू स्वतः स्फूर्त आइरहेको अवस्था छ। मलाई त जहाँसम्म लाग्छ यो धेरै पोजिटिभ रिस्पोन्स हो। यस्तो होला, स्वतः स्फूर्त भन्दा पनि यही भूमिमा बसेर सबै गतिविधिहरू निहालिराख्दाखेरि अहिले पनि जति पनि सदस्य बनेका छन् अथवा बन्ने लाइनमा छन्, कुनै न कुनै जिल्लागत सङ्घ, कुनै न कुनै पेसागत सङ्घमा आबद्ध भएका व्यक्ति अथवा उनीहरूको नेतृत्वले सुझाएपछि मात्रै सदस्यता बन्ने क्रम छ। यो एउटा सत्य हो, जुन कुरा म विगत 8 वर्षदेखि नजिकबाट निहालिरहेको छु र यो पटक पनि त्यही नै छ। मैले भन्न खोजेको वितृष्णा भनेको त्यो वर्ग हो जो अरू कुनै पनि संस्थामा पनि आबद्ध छैन, कुनै समूहमा पनि आस्था राख्दैन, तर पनि घरदेश छोडिसके पछाडि प्रदेशमा राजदूतावास पछाडि एनआरएनए छ है भन्ने एउटा बन्नुपर्ने अथवा मान्नुपर्ने वर्गले चाहिँ किन एनआरएनए प्रति वितृष्णा देखाएको होला भन्ने प्रश्न हो। होइन, मैले हजुरको क्वेसनलाई एकदम राम्रोसँग बुझेँ। त्यही कुरा अब मैले यसलाई कसरी अर्को कुराले कसरी पनि तपाईँलाई दर्शाउन चाहन्छु भने एनआइएनए अभियानमा जापानमा विभिन्न तह र तबकाका हामी नेपाली समुदायहरू बसोबास गर्छौँ। कोही पढिरहेका छौँ, स्टडी गरिरहेका छौँ, कसैले रोजगार गरिरहेछौँ, व्यवसाय गरिरहेछौँ, यहाँ कुनै चाहिँ उच्च शिक्षा अध्ययन अध्यापनमा लगायतका विषयहरूमा पनि मान्छेहरू हामी संलग्न छौँ। तर यहाँभन्दा विगतको समयमा अलिकति त्यो किसिमको एउटा चाहिँ न्यूनतम वर्गले चाहिँ
पनि एनआइएनमा किन लाग्ने र यो चाहिँ अलि उच्च स्तरीय मान्छेहरूको अथवा चाहिँ होइन भन्ने मान्छेहरू चाहिँ संलग्न हुने संस्था हाम्रो चाहिँ त्यहाँ पहुँच पुग्दैन भन्ने एउटा चाहिँ पर्सेप्सन त्यो थियो। र अर्को चाहिँ एउटा चाहिँ अलिकति इन्टेलेक्ट कम्युनिटी जुन थियो नि, जुन एउटा चाहिँ अलिकति वर्गहरू थियो, त्यो पनि हामी किन लाग्ने र हामीलाई चाहिँ यो एनआइएनए सायद हाम्रो लागि होइन है भन्ने जुन एउटा किसिमको पर्सेप्सन थियो। मलाई जहाँसम्म लाग्छ राजाले अहिले चाहिँ अहिलेकै कार्यकालमा पनि हेर्नुहुन्छ भने जापानको विभिन्न क्षेत्रमा विभिन्न चाहिँ पेसा र चाहिँ होइन फिल्डमा तपाईँहरूले राम्रो किसिमको एउटा आफ्नो चाहिँ क्षमता आफ्नो चाहिँ प्रदर्शन गर्नुभएको विभिन्न किसिमको एउटा बौद्धिक ज्ञान हासिल गर्नुभएको व्यक्तिहरू पनि एनआइएनए अभियानमा जोडिनु भएको छ। जुन तपाईँलाई मैले भन्छु अहिले कोभिडको जुन पेन्डेमिकको बेलामा पनि हेर्नुहोस्, हाम्रो चाहिँ विभिन्न तपाईँको सेक्टरबाट तपाईँहरूको जुन एजुकेसन सेक्टर होस्, तपाईँको इन्फर्मेसन टेक्नोलोजीको सेक्टर होस्, तपाईँको हेल्थ सेक्टर होस्, हरेक क्षेत्र र तह र तब्काबाट र हाम्रो चाहिँ सामान्य भन्दा पनि हाम्रो हरेक चाहिँ सङ्घ संस्थाहरूबाट पनि जुन किसिमको सहयोग सहकार्य रहेर आयो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ सर्वपक्षीय एउटा चाहिँ अभियान बनेको छ अहिले जहाँसम्म लाग्छ, त्यो मलाई लाग्छ। र अर्को कुरा सङ्घ संस्थाले सदस्य बन्नलाई अलिकति इन्करेज गर्नुभएको छ भन्नुभएको छ। मलाई त जहाँसम्म लाग्छ सङ्घ संस्था र एनआइएनए जापान भनेर त हामी एउटै अभियान हो नि त, होइन? एउटा हामी एनआइएनए जापान भनेको नेपाल सरकारबाट मान्यता प्राप्त नेपाल गभर्मेन्ट पछि नेपाललाई रिप्रेजेन्ट गर्ने विदेशमा एउटा त्यो आधिकारिक एउटा छाता सङ्गठन जुन भन्छौँ, सबैको सामूहिक सङ्गठन मैले यसलाई चाहिँ होइन, त्यो चाहिँ एउटा छ भने अरू त हाम्रो चाहिँ जुन स्थानीय सङ्घ संस्थाहरू हुनुहुन्छ, अभियसली हामी चाहिँ स्थानीय सङ्घ संस्थाहरू तपाईँको नेपालको चाहिँ जापानको नेपाली राजदूतावासहरूसँग सहकार्य बिना हामी कुनै पनि तपाईँको चाहिँ मुभमेन्टमा हामी सक्सेस हुन्छौँ भन्ने मलाई लाग्दैन। त्यसैले त हामी सबैको बराबर चाहिँ रिस्पोन्सिबिलिटी जिम्मेवारी र दायित्व छ भन्ने लाग्छ। यो चाहिँ जुन किसिमको एक किसिमको कोलाबोरेसन र कोअपरेसन भएर हामीले काम गरिरहेछौँ विभिन्न अभियानमा, यो चाहिँ धेरै राम्रो चाहिँ पोजिटिभ रिस्पोन्स र पोजिटिभ मेसेज गइरहेछ भन्ने मलाई लाग्छ सर। आदरणीय दर्शकबिन, तपाईँ नेपाल न्युज पोस्ट .com एनआरएनए एक्सप्रेस विशेष सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र आज हामी यस कार्यक्रममा कुराकानी गर्दैछौँ गैराउँछ नेपाली सङ्घ जापानका महासचिव जनक विक्रम शाहीसँग। खास गरी आजको यस कार्यक्रममा तपाईँका पनि जिज्ञासा छन् भने तपाईँले हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष छौँ, अरू बेलामा म यो कार्यक्रमलाई रेकर्डेड लाइभ गर्थेँ भने आज चाहिँ तपाईँले लेख्नुभएको म्यासेज हामी पढ्न सक्छौँ, तपाईँका जिज्ञासाहरू पनि राख्न सक्छौँ। गैराउँछ नेपाली सङ्घको निर्धारित सदस्यता लिने समय नजिकै गर्दाखेरि कति जति सदस्यता भए र योभन्दा पछाडिको कार्यदिशा के छ र सँगसँगै गैराउँछ नेपाली सङ्घ विविध पक्षहरूमा चाहिँ केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु भयो भने आभारी हुन्छौँ र चाहनुभयो र सक्नुभयो भने सेयर गरिदिनु भयो भने अझै पनि बढी आभारी हुनेछु। म यो कुराकानीलाई थप अगाडि बढाउन चाहन्छु। जनकजी, जस्तै तपाईँ अघि भयो नि, मैले जोडेको थिएँ सङ्घ संस्थाहरूको पहलबाट चाहिँ सदस्यता लिने काम भइरहेको छ भन्दै गर्दाखेरि सङ्घ संस्थाहरू नै गैराउँछ नेपाली सङ्घको साझेदार हो, सङ्घ संस्थाहरू नै गैराउँछ नेपाली सङ्घको एउटा अभिन्न अङ्ग हो भन्ने तपाईँले भनिराख्नु हुँदाखेरि मैले अर्को एउटा प्रवृत्ति जोड्नै पर्छ र म त्यो जोड्न चाहँदै थिएँ। सङ्घ संस्थाहरू अभियसली गैराउँछ नेपाली सङ्घको एउटा अभिन्न अङ्ग हो। हामी सबै जापानमा जति पनि रहेका छौँ सबै प्रत्येक व्यक्ति एउटा अभिन्न अङ्ग हो। यदि हुँदाहुँदै पनि एउटा विकृति भनौँ अथवा एउटा प्रवृत्ति भनौँ के देखिन्छ भने जब अधिवेशनहरू नजिकिँदै जान्छ, जब हामीलाई पदको मोह बढ्दै जान्छ, त्यसपछि हामी चाहिँ सदस्यता बनाउनतर्फ लाग्छौँ। यो गैराउँछ नेपाली सङ्घ अथवा कुनै पनि सङ्घ संस्था चाहिँ यसको उपदेयता अथवा यसको महत्त्व बुझाएर भन्दा पनि आफ्नो आवश्यकता आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ हामीले जानकारी गराउने अथवा त्यस संस्थाप्रति उत्प्रेरित गर्ने काम गरिराखेका छौँ। यो लाग्दैन तपाईँलाई कहिले? तपाईँले महसुस गर्नु भएको छैन कहिले यो कुरा जे अहिले मैले भनिराखेको छु? एकदम यो कुरा के हो भने एउटा स्वाभाविक एकदम धेरै जनमानसबाट धेरै कुरा धेरै पक्षबाट आइरहेको एउटा एकदमै एउटा चाहिँ विषय हो है। अब किनभने एउटा चाहिँ यो अभियानमा लाग्दै गर्दाखेरि हामी चाहिँ सदस्यता बनाउने क्रमहरू भयो, कसरी मान्छेहरूलाई चाहिँ सदस्य बनाउने भन्ने कुराहरूमा हामी अधिवेशनको बेलामा अभियसली सबै मान्छे लाग्ने गरिरहेछ। र मैले त्यो भन्दै गर्दाखेरि मलाई के लाग्छ भने यो पटकबाट होइन, हामी 2019-21 कार्यकालको जुन यो कार्य समिति छ, हामीले एउटा सबभन्दा महत्त्वपूर्ण हामीले हामीले चाहिँ फोकस केमा गरिरहेछौँ भने सदस्य बन्नुहोस्, तपाईँहरू आफै बन्नुहोस्,
कसैले सदस्य बन्न सक्नुहुन्न त कसैलाई भनौँ न हामीलाई चाहिँ अलिकति भनौँ न यो तपाईँको अब होइन सिस्टममा चाहिँ युज गर्न आएन हामीलाई कतिपय कुराहरूलाई हामीले चाहिँ जानकारीहरू अरूबाट प्राप्त गर्नुपर्ने भयो भन्ने विषयहरूमा हामी स्वतस्फूर्त हामी सम्पूर्ण सङ्घ संस्थाहरू सम्पूर्ण हामी चाहिँ एनआइएनका अभियन्ताहरूले हामीले के गरौँ भने उहाँहरूलाई हामीले चाहिँ सिकाउँ सघाउँ तर प्लिज हामीले पहिलादेखि नै के भन्दै आएका छौँ भने अहिले बन्ने सदस्यहरू जेन्युन मेम्बर बन्नुपर्छ है जेन्युन इन द सेन्स उहाँहरू एनआइएनए जापानको तपाईँ रजिस्टर्ड मेम्बर भइसकेपछि उहाँहरूले म एनआइएनए जापानको सदस्य बने है अब चाहिँ मेरो जिम्मेवारी यो हो म चाहिँ एनआइएन जापानमा यो अभियानमा म यसरी चाहिँ सहभागी भइसकेको छु भन्ने जुन किसिमको उहाँहरूको जुन त्यो महसुस चाहिँ उहाँहरूमा हुनुपर्छ र त्यो महसुस र हामीले चाहिँ दिलाउन सक्नुपर्छ भनेर हामीले रिक्वेस्ट गरिरहेछौँ यद्यपि मलाई जहाँसम्म लाग्छ अन्तिममा आएर तपाईँको चुनावलाई फोकस गरेर सदस्यता बनाउने जसरी पनि हुन्छ सदस्यता बनाउन लगाउने भन्ने प्रवृत्ति चाहिँ थियो होला र अहिले पनि होला तर अहिलेको अवस्थामा त्यसरी बन्ने सदस्यहरूलाई हामीले चाहिँ एउटा सिस्टममा चलिरहेछ कहाँबाट कुन समस्याहरू त्यहाँ देखि परिरहेछ त्यस्तो बनेको सदस्यहरू अहिले मैले यसै कार्यक्रमबाट के भन्न चाहन्छु भने प्लिज तपाईँहरूले सघाउनुहोस् मेम्बर बनाउनुहोस् तर मेम्बर यस्तो मान्छे बनाउनुहोस् जुन मान्छेलाई चाहिँ म मेम्बर बने है भन्ने चाहिँ महसुस होस् उसको अकाउन्ट उसैले एक्सेस गर्न सकोस् मात्रै तपाईँहरू सघाउनुहोस् त्यो कोही तपाईँहरूले चाहिँ कसैले मेम्बर बनाएर म एनआइएन जापान मैले यति सदस्य बनाएर भन्दै गर्नुहुन्छ भने त्यो सदस्यता भ्यालिड मेम्बर हुँदैन 1 2 3 त्यो चाहिँ यो भन्दै गर्दाखेरि अहिले सदस्यता लिने क्रममा पनि सामाजिक सञ्जालतिर देखिन्छ जसले चाहिँ जसको मोबाइल उसले फर्स्ट टाइम एप्लिकेसनमा रजिस्टर गर्दैछ अलरेडी ह्याड रजिस्टर भनेको चाहिँ नोटिफिकेसनहरू म कहाँ पनि धेरै आइपुगेका छन् यो चाहिँ टेक्निकल एरर हो अथवा त्यहाँ मानवीय इच्छा अथवा कोही व्यक्तिको प्रवृत्तिले काम गरिरहेछ एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो तपाईँले राजनजी हेर्नुहोस् यो दुईटा समस्याहरू छ एउटा चाहिँ टेक्निकल प्रब्लम डेफिनेटली छ हेर्नुहोस् यसमा आई एम भेरी सरी होइन मैले चाहिँ तपाईँहरूलाई क्षमा याचना पनि माग्न चाहन्छु हो एनआइएनए आइसिसीको एउटा अभियान स्मार्ट एनआइएनए अन्तर्गतको चाहिँ जुन हामीले एउटा सिस्टम बिल्डअप गर्नुभयो एनआइएनए आइसिसीले त्यसमा चाहिँ केही अहिले मैले तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने उहाँहरूले एन्ड्रोइड बेसिसमा तपाईँहरूलाई यो सिस्टम बनाउनु भयो स्पेसली चाहिँ स्मार्ट एनआइएनए एप भन्ने कुरा हाम्रो जुन हामीले छलफल गर्दाखेरि कुरा गर्दाखेरि धेरै समस्याहरू आइरहेछ धेरै प्रब्लम आइरहेछ किन यस्तो भइरहेछ भन्दाखेरि उहाँहरूको भनाइ चाहिँ हामीले एन्ड्रोइड फोनको बेसिसमा रहेर गऱ्यौँ तर जापानमा म्याक्सिमम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले आइफोन चलाउने भएको हुनाले त्यसमा टेक्निकल डिफल्टहरू चाहिँ डेफिनेटली छ होइन त्यो हामीले मान्छौँ र अर्को कुरा यो सिस्टममा के हुन्छ भने तपाईँले एउटा जस्तो 090 ... तपाईँको नम्बर रह्यो भने त्यसमध्येमा एउटा मात्रै तपाईँको नम्बर चाहिँ अथवा मिस्टेक भयो अथवा तपाईँको एउटा मात्रै कम भयो भने पनि सिस्टमले लिइहाल्छ जुन चाहिँ हाम्रो ड्राफ्ट एप्लिकेसनमा रहिरहन्छ अहिले चाहिँ हाम्रो मैले अघि भने 3000 भन्दा बढी हाम्रो चाहिँ ड्राफ्ट एप्लिकेसनहरू छ त्यसले फेरि उहाँहरूले ट्राई गर्दाखेरि यो अलरेडी यो फोन हेज बिन युज्ड भन्ने समथिङ चाहिँ मेसेजहरू आउने गरेको त्यो एउटा सिस्टम डिफल्ट हो है तपाईँहरूलाई भन्छु अर्को कुरा चाहिँ के भन्छु भने कतिपयले जानी तपाईँको फोन नम्बर मलाई पठाइदिनुहोस् जाइरो कार्ड मलाई पठाइदिनुहोस् पैसा यसरी यो गर्नुहोस् भन्ने जुन जसरी गरिराख्नु भएको छ म अहिले तपाईँको यही कार्यक्रमबाट भन्छु यदि तपाईँहरू त्यस्तो कोही पनि नेपालीहरू हुन्छ भने जापानमा आएको नेपालीले एउटा चाहिँ सामान्य सदस्य बन्न सक्दैन भन्ने मलाई लाग्दैन तर कतिपय त्यस्तो हाम्रो समस्याहरू पनि छ तर हामीले सिकाउँ र यदि त्यस्तो किसिमको समस्याहरू कसैसँग छ भने तपाईँहरूले भन्नुहोस् तपाईँहरू फोन नम्बर अघि पनि हामीले चाहिँ एउटा नोटिस राख्दाखेरि हामीलाई के भन्न आएको छ मेरो फोन नम्बर अलरेडी युज गरिरहेछ भनिरहेछ कसले युज गर्यो भन्ने कुराहरू छ तपाईँहरूले हामीलाई चाहिँ नम्बर उपलब्ध गराउनुहोस् तपाईँहरूको नम्बर हामीले सिस्टममा चेक गर्छौँ तपाईँहरूको नम्बर चेक गरिरहेको अथवा तपाईँको मेम्बर बन्ने नबनेको कुराहरू तपाईँलाई हामीले जानकारी गराउँछौँ कहिले कति बजे कसरी बन्नुभयो तपाईँ यदि बन्नुभयो भने भन्ने कुराहरू तपाईँलाई हामीले चाहिँ जानकारी गराउँछौँ त्यसैले कृपया यो कुरामा चाहिँ दुविधा नरहनु होला हो टेक्निकल प्रब्लम व्यक्तिले तलमाथि गरेको छैन ढुक्क भयो हुन्छ हैन त अहिलेसम्म जति पनि त्यो देखेको छ त्यो चाहिँ टेक्निकल एरर हो त्यो चाहिँ होइन दुईटा कुरा छ एउटा चाहिँ एउटा टेक्निकल डिफल्ट पनि छ एउटा त्यसरी चाहिँ समस्या आएको छ जसले गर्दाखेरि हामीले चाहिँ युज गर्न सकिरहेको छैनौँ कि जबकि यहाँ चाहिँ राम्रो पढे लेखेको हाम्रो चाहिँ होइन दाजुभाइ दिदीबहिनीहरूले पनि कमेन्ट गर्नु भएको छ मेरो हुँदै भएन यसरी भएन भन्ने कुराहरू गरिराख्नु भएको छ भनेपछि त्यो टेक्निकल डिफल्ट पनि छ
तर त्यो भन्दै गर्दाखेरि यदि कसैले चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो अकाउन्ट चाहिँ बन्यो तर म चाहिँ सदस्य बनाएको थिएन, मलाई थाहा थिएन भन्ने कुराहरूको समस्याहरू अहिलेसम्म कसैले सुनाएको छैन। यदि सुनाएर त्यस्तो किसिमको समस्याहरू आयो भने हामीले भोलि सदस्यता बाहिर चाहिँ हामी पब्लिस गर्नेछौँ, नेम लिस्ट म त बनेकै थिएन, मेरो कसरी यहाँ नाम आयो भन्ने कुराहरू पनि आयो भने हामीले चाहिँ त्यसलाई चाहिँ रिजेक्ट गर्ने हाम्रो अप्सन छ। त्यस्तो सदस्यता चाहिँ खारेज हुन्छ। आजको यो कार्यक्रमलाई अलिक बढी इन्टरेक्टिभ बनाऊ भनेर मैले यो प्रत्यक्ष जोडिने प्रयास गरेको हो र तपाईँलाई पनि मैले प्रत्यक्ष रूपमा नै निमन्त्रणा गरेँ। यहाँ हामीलाई जिज्ञासाहरू पनि आएका छन्, प्रश्नहरू खास गरी तपाईँ लक्षित गैर आवासीय नेपाली सङ्घसँग लक्षित प्रश्नहरू छन्। ती प्रश्नहरू पनि सोध्दै मेरा आफ्ना जिज्ञासाहरू पनि राख्दै अगाडि बढौँ भन्ने लागेको छ। म यतिखेर केही हामीलाई प्रतिक्रिया स्वरूप आएका जिज्ञासाहरूतर्फ राख्न चाहन्छु। म तपाईँलाई पनि डिस्प्ले गर्छु र सम्भवतः मैले तपाईँलाई डिस्प्ले गरेपछि मैले नपढ्दा पनि हुन्छ। सचिन आचार्यजीले लेखिराख्नु भएको छ, तपाईँलाई यो आफैले पढेर आफैले तपाईँले जवाब दिनुभयो भने म आभारी हुन्छु। हजुर, यसमा चाहिँ सचिनजीले लेख्नु भएको छ, 50,000 खर्च हुने ठाउँमा 10 देखि 15 लाख लिई कुक भिजामा आएको व्यक्तिलाई अलपत्र पार्नेले कसरी समाजसेवा गर्छ? आइसिसी देखि क्षेत्रसम्मका संलग्न छन् यो धन्दामा, नाम भन्नुस् भने हिम्मत राख्नुहुन्छ महासचिव महोदय, नाम भन्नुस् भन्ने हिम्मत राख्नुहुन्छ? कृपया सचिन आचार्यजी तपाईँ लाइभमा हुनुहुन्छ, राजनजीले nepalnewspost.com बाट चाहिँ लाइभ गरिराख्नु भएको छ यो कार्यक्रम, तपाईँले यसैबाट नाम दिनुहोस्। हामी त्यस्तो कोही पनि, म पनि त्यो ठाउँमा परेँ भने तपाईँहरूले मलाई कारवाही गर्न सक्नुहुन्छ, होइन भने त्यस्तो साथी हाम्रै अभियानमा लाग्ने र तपाईँहरू चाहिँ प्रमाणसहित पेश गर्नुहोस्, निवेदन लेख्नुहोस् एनसिसी जापानमा। हामी एउटा सिस्टम बनाउन चाहन्छौँ, हो यस्ता मान्छेहरू थिए होला, छन् होला, हुनेछन् पनि, तर हामी म खास गरी म अरू कसैको ग्यारेन्टी लिन्न। म महासचिवको हिसाबले मैले एनआइएन जापानमा त्यस्ता व्यक्तिहरू कोही छन् भने म चाहिँ के गर्नुपर्छ संस्थागत हिसाबले म चाहिँ त्यो गर्न तयार छु। तपाईँले अहिले त्यो कमेन्टमा तपाईँ नाम लेख्नु होला सचिनजी, हामी तपाईँहरूको पक्षमा छौँ। तपाईँहरूको जस्तो साथीभाइहरूको हामी चाहिँ सपोर्ट गर्न आएका छौँ एनआइएन जापान। यो सँगै अरू जिज्ञासामा पनि म अगाडि बढ्न चाहन्छु। हुन त बुद्धिराज घिमिरेजीले लेख्नु भएको छ, यहाँ उहाँले लेख्नु भएको छ, किन तपाईँले शपथ खाएको 3 दिनमा 300 जनाको एकैचोटि एउटै एकमुष्ट पैसामा सदस्य दिनुभयो भनेर सोध्नु भएको छ। उहाँ आफै निवर्तमान महासचिव हुनुभएको। बुद्धिराज घिमिरेजी, किन तपाईँले शपथ खाएको 3 दिनमा 300 जनाको एकैचोटि एउटै एकमुष्ट पैसामा सदस्य दिनुभयो अरे? यो प्रसङ्ग के हो? पैसामा सदस्य दिनुभयो। मैले यो क्वेसनै बुझेन उहाँको 1 नम्बर 1 है। यो के भन्नुभयो उहाँले? किन तपाईँले शपथ खाएको 3 दिनमा 300 जनाको एकैचोटि एउटै एकमुष्ट पैसामा सदस्य दिनुभयो? यो मैले आइम सरी है, मैले तपाईँ क्वेसन बुझेन के भन्नुभयो है यो। र अर्को कुरा, सदस्य म शपथ खाएको 3 दिनमा 300 जनाको एकैचोटि एकमुष्ट पैसा सदस्य लिनुभयो भन्नुभयो हो कि दिनुभयो भन्नुभयो हो कि के मैले बुझेन, फेरि लेख्नु होला है त ल। नेक्स्ट जानुस् त। त्यसको अलावा अन्य जिज्ञासाहरू पनि छन्, ती जिज्ञासाहरूलाई हामी बिस्तारै सोध्दै जानेछौँ। अब तपाईँलाई मैले आफैले सोध्नु पर्दाखेरि चाहिँ भनौँ न, अब बिस्तारै अहिले जुन सदस्यता प्रसङ्गहरू भयो, अब सदस्यता दिने काम नै टुङ्गिएको छैन, तपाईँका क्षेत्रीय चाहिँ अधिवेशनहरू गर्ने बाँकी छ। सरसर्ती अहिले हेर्दै गर्दाखेरि धेरै व्यक्तिहरूलाई मजाले चुनाव लागिसकेछ कि? खै लाग्यो होला। अब एउटा कुरो तपाईँलाई के भन्छु भने, मलाई चाहिँ अब एउटा कस्तो हुँदो रहेछ भने संस्थागत हिसाबले अब मैले त उहाँ अहिले बुद्धिराज घिमिरेजी मेरो त उहाँ गुरु पनि हो होइन। मेरो यो पूर्व निवर्तमान कार्यकालमा उहाँ महासचिव हुनुहुन्थ्यो, म सचिव थिएँ होइन। यो महासचिव काम चाहिँ ओभरलोडेड हुँदो रहेछ हेर्नुहोस् होइन। अहिले तपाईँको महासचिव काम भन्दै गर्दाखेरि तपाईँको चाहिँ अब तपाईँ अधिवेशनको तयारी गर्नु छ, क्षेत्रीय अधिवेशनको तयारी गर्नु छ, तपाईँ मेम्बरसिप भेरिफिकेसनको कुराहरू छन् होइन, इलेक्सन कमिटीको कुराहरू छन्, यो विविध कुराहरूलाई चाहिँ गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ रहेछ। अब होला ठिक छ, कसै साथीहरूलाई अब यो एउटा डेमोक्रेटिक प्रोसेस हो होइन, कसैले म चाहिँ यो निर्वाचनमा आफ्नो चाहिँ उ गर्दै जानुहुन्छ, प्रचार प्रसार गर्दै जानुहुन्छ भने मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ नराम्रो होइन होइन। तर चाहिँ तपाईँले भन्नु खोज्नु भएको मेरो केसमा भन्नुहुन्छ भने म त अझै मेरो जिम्मेवारी मैले काम सक्दैछु। लेट्स सी। तपाईँलाई पनि इन्टरनेट त खत्रै चुनाव लागिसक्यो अरे भन्ने सुन्नमा आएको थियो। कसलाई अरे? तपाईँलाई पनि चुनाव लागिसक्यो, अधिवेशन आइसक्यो अरे,
भन्ने होइन यहाँ यो मलाई एउटा कुरो के छ भने तपाईँहरू जस्तै थुप्रै शुभचिन्तक साथीहरूले के भन्नुहुन्छ भने महासचिवजी तपाईँ त अहिले वर्तमान कार्य समितिको महासचिव हुनुहुन्छ। अब तपाईँ सबै तपाईँको कार्य समिति लगायत अब होइन बाहिरबाट पनि हामीलाई चाहिँ यसो म यो बन्छु यस्तो गर्छु भनेर चाहिँ फोनहरू आउने गरिरहेछ, समाचारहरू मेसेजहरू गर्ने गरिराख्नु भएको छ। तपाईँ त खै हामीलाई फोन पनि गर्नुहुन्न, तपाईँको इन्ट्रेस्ट के हो, तपाईँको मेसेज पनि गर्नुहुन्न होइन। तपाईँ के अब यतिमै अब एनआइएन जापानबाट छोड्दै हुनुहुन्छ कि भनेर भन्नुहुन्छ। र कतिपयले होइन तपाईँ जस्तो मान्छेहरू आउनुपर्छ होइन भन्ने कुराहरू पनि गर्नुहुन्छ। त्यसैले मैले के भन्छु भने त्यतिखेरै मैले चाहिँ के भन्छु अब मेरो आफ्नो जिम्मेवारी भनेको अझै 2-3 महिना 3-4 महिना बाँकी छ हेर्नुहोस् होइन। र अहिले त झन् पिक आवर हो होइन तपाईँको यो काम गर्ने झन् होइन भनौँ न अफिसियल कामहरू भनौँ न संस्थाको हिसाबले गर्दाखेरि पनि भएको हुनाले त्यो छैन। मेरो त आउँदै हुन्छ कहाँ सर, म त सुरु नै गरेको छैन। मेरो प्रचार प्रसार त तपाईँले त फेरि धुमधडका हुन्छ होला पछि अब हेर्नुहोस्। भनेपछि अझै आउनु बाँकी छ तपाईँको, आएको छैन। आउँदा चाहिँ आउँदै हुनुहुन्छ। अब आउँछ होला सर, अब समयले अब फेरि अर्को प्रश्नतर्फै लाग्छु तपाईँको यो प्रसङ्ग पछाडि। यहाँ दामोदर ओस्तीजीले लेख्नु भएको छ, अहिलेसम्म हामी रहेका ठाउँमा भन्नुभयो, रहेको ठाउँ कुमामोतोमा एनआरएनए को कोही पनि बोर्ड मेम्बर आएको हुनुहुन्न। अनि हामी कसरी जानकारी गराउन सकिन्छ त सर भनेर उहाँले जिज्ञासा राख्नु भएको हो यो होइन। अनि यो एपको रजिस्टरकै सन्दर्भमा भएको कारणले गर्दाखेरि तपाईँहरूले जस्तै कुमामोतो भयो, टोकियोभन्दा पर खास गरी हामी यो जापानमा आएर पनि अलिकति बढी सेन्ट्रलाइज भएका हौँ कि भन्ने म आफूले पनि फिल हुन्थ्यो। यो जिज्ञासा देख्दै गर्दा त्यो महसुस भयो। के गर्नु भएको छ क्षेत्रतिर? होइन यो चाहिँ तपाईँलाई के छ भने थ्याङ्क यू दामोदरजी तपाईँको क्वेसनको लागि होइन। हाम्रो अहिले चाहिँ 12वटा क्षेत्रीय कमिटीहरू छ होइन। अहिले चाहिँ कुमामोतो क्युसी क्षेत्रीय कमिटी अन्तर्गत पर्छ र कुमामोतोमा जहाँसम्म लाग्छ त्यो एनआइएन जापानको रिप्रेजेन्टेटिभ क्षेत्रीय क्युसी क्षेत्रीय कमिटीले त्यहाँ चाहिँ तोकेको छ र हाम्रो साथीहरूले चाहिँ उहाँ यो चाहिँ क्युसी क्षेत्रीय कमिटीले चाहिँ राम्रो काम गरिराख्नु भएको छ। हरेक ठाउँमा विभिन्न किसिमबाट चाहिँ साथीहरूलाई मेम्बरसिप कसरी बन्न सकिन्छ भन्ने कुराहरूको तपाईँको जुन चाहिँ एउटा चाहिँ जनचेतना फैलाउने काम लगायतका कुराहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यो कुरा चाहिँ तपाईँले अहिले वस्तीजी तपाईँ चाहिँ क्युसी क्षेत्र अन्तर्गत पर्नु भएको हुनाले तपाईँको केही समस्याहरू छन्, त्यो भयो भने हामी आफै पनि हामीले सहयोग गर्न तयार छौँ। र हाम्रो चाहिँ क्षेत्रीय कमिटी क्युसीको हाम्रो संयोजक देवराज उप्रेतीज्यू पनि हुनुहुन्छ, सचिव तपाईँको चाहिँ अर्जुन थापाजीहरू पनि हुनुहुन्छ, लगायतको चाहिँ त्यहाँको साथीहरूलाई तपाईँको समस्या चाहिँ हामी उहाँहरूसँग लिनेछौँ। र यस्तै अर्को एउटा जिज्ञासा छ, यहाँ आरएस बस्नजी लेख्नु भएको छ, अमेरिकन युरोपियन देशमा बस्ने नेपालीलाई समेत हम्मे पर्ने सिस्टम लागू गर्नुले नै एनआरएन जापानवासी नेपाली प्रति कतिको जिम्मेवार छन् भन्ने चाहिँ मापन गर्छ भन्ने उहाँले जिज्ञासा राख्नु भएको छ। तपाईँहरूले किन यति कठिन यति गाह्रो सिस्टम बनाउन लगाउनु भएको? एनसिसीको केही भूमिका हुँदैन थियो आइसिसी समक्ष? थ्याङ्क यू। हाम्रो चाहिँ बस्नेत सर हाम्रो मानद सदस्य पनि हुनुहुन्छ एनआइएन जापानकै है। अब यहाँलाई धन्यवाद क्वेसनको लागि। के अरे यसमा के छ भने समस्या भनेको अहिले के हो भने हाम्रो एउटा चेन अफ कमान्ड एउटा सिस्टममा चलेको संस्था भएको हुनाले हामीलाई जुन हाम्रो चाहिँ जुन आइसिसी बडी छ, जुन उच्च बडी छ नि एनआइएन आइसिसी, जुन निर्देशन हामीलाई दिने हो त्यो हामीले चाहिँ सकेसम्म पालना गर्ने। हामीलाई के थियो भने त्यो सिस्टम बनिसक्ने बेलासम्म हामीलाई थाहा थिएन कि यो सिस्टममा यस्तो इरर हुनसक्छ अथवा यस्तो समस्या हुनसक्छ भन्ने हो। तर मलाई जहाँसम्म लाग्छ त्यति धेरै अप्ठ्यारो पनि छैन। हेर्नुहोस् हामी अलिकति बिस्तारै हामीले चाहिँ सुरु गऱ्यौँ भने त्यो चाहिँ 5 मिनट 10 मिनट 5 मिनटमै त्यो चाहिँ हामीले त्यो सदस्य बन्न सक्छौँ। तर कतिपय ठाउँहरूमा हतारमा चाहिँ हामीले गर्दाखेरि कुनै चाहिँ इमेलको कुनै तपाईँ लेटर छुट्ने, तपाईँको होइन फोन नम्बरको कुनै एउटा अङ्क छुट्ने जस्ता कुराहरूले गर्दाखेरि फेरि सिस्टमले चाहिँ तुरुन्तै लिइहाल्ने र त्यो चाहिँ ड्राफ्टमा बस्ने भएको हुनाले त्यो समस्याहरू छ। तर चाहिँ अब यो एउटा हामीलाई लेसन पनि हो, किनभने त हामीले सुरु गरिसकेपछि मात्र त हामीले पनि थाहा पायौँ कि यो सिस्टममा यस्तो रहेछ भन्ने। तर त्यति गाह्रो पनि छैन र अलिकति असजिलो पनि छैन। तर कहीँ न कहीँ टेक्निकल प्रब्लमहरू छ, त्यो चाहिँ अहिले चाहिँ जति हामीले सिक्दै गयो त्यति परिमार्जित गर्ने त हो नि। हामीले जुन समस्याहरू आइरहेको छन् त्यो चाहिँ हामीले आइसिसीमा राखेका छौँ, उहाँहरूले यसमाथि वर्कआउट गरिराख्नु भएको छ। अब यो सँगसँगै अब हुन त तपाईँहरूलाई भने तापनि यो आइसिसीले बनाएको र आइसिसीको मातहतमै चल्नुपर्ने हुँदाखेरि हाम्रो केही पनि लाग्दैन भन्ने जस्तो खालको जवाब आउँछ। मैले विगतमा पनि नसोधेको होइन। अब कहिलेसम्म चाहिँ हामी हरेक वर्ष फेरि नयाँ सदस्य बन्ने के? एकचोटि सदस्य बनिसकेको मान्छेले त नवीकरण गर्न पाओस् न, रिन्यू गर्न पाओस् न। हरेक वर्ष
पैसा तिरेको छ, फेरि उही प्रक्रियाबाट जेरोबाट स्टार्ट गरेर सदस्य बन्नु परिरहेको छ। यसमा एनसीसी मैले बुझेको अथवा हामीले बुझेको आइसीसी भनेको एनसीसीहरूकै प्रतिनिधि हो। एनसीसीहरूको कुरा आइसीसीले सुन्छ र एनसीसीबाटै गएर चाहिँ आइसीसीका पदाधिकारी बन्ने हुन्। तैपनि किन एनसीसीमा उठेका यति तमाम प्रश्नहरूको जवाफ आएको छैन, यी समस्याहरूको समाधान भएको छैन? सुन्दैन एनसीसीको कुरा आइसीसीले? राजनजी थ्याङ्क यू भेरी मच। यो एकदम महत्त्वपूर्ण क्वेसन हो मलाई जहाँसम्म लाग्छ। अहिलेको जुन हामीले यसलाई चाहिँ धेरै एङ्गलबाट बुझ्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, आइसीसीले बुझ्दैन भन्ने चाहिँ होइन। हामी आफै कति बुझिरहेछौँ यो एनआइएन सदस्य बनाउँदै गर्दाखेरि। हामी समाजका नेता, हामी लिडर बन्ने मान्छेहरू, हामी चाहिँ भोलि एनआइएन अभियानलाई लिड गर्ने पोजिसनमा हामी दौडधुपमा गरिरहेछौँ। हामीले कसरी मेम्बर बनाइरहेछौँ? नम्बर 1 है, तपाईँले अघि भनेको क्वेसनमा मैले त्यहाँ जोड्न चाहेँ। म कसरी बनाइरहेको छौँ, हामीले कसरी मान्छेहरूलाई यो अभियानमा जोड्न चाहिरहेका छौँ होइन, कुरा हामी पहिला हामीले बुझ्नुपर्छ। आइसीसी त टाढाको कुरा हो सर होइन। एनसीसी त्यसमा पनि हामी यही अभियानमा हिँडिरहेका व्यक्तिहरू जुन चाहिँ बुझकार अन्य संस्थाका व्यक्तिहरू, हामी चाहिँ जुन अलिकति हामी चाहिँ जानेका छौँ, बुझेका छौँ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने जुन हाम्रो भन्छौँ नि, हामीले गरिरहेछौँ के? अहिले एनआइएनए जापानको महासचिवले डे 1 देखि घाँटी सुकाएर भनिरहेको छु, प्लिज जेन्युन मेम्बरसिप बनाउनुहोस्। तपाईँहरू जेन्युन मेम्बर बन्नुहोस्, बरु 500 बन्नुहोस्, 2000 बन्नुहोस्, 1000 बन्नुहोस्, इट्स ओके। तर जुन मेम्बर बन्यो नि त्यो मेम्बरले आफ्नो अकाउन्ट एक्सेस गर्न सकोस्। भोलि उहाँको डेटालाई हामीले मेम्बरसिप रिन्यू गर्दै गर्दाखेरि भोलि कोही सदस्य नआओस् कि म त पहिला बनेको थिएँ, मेरो त आइडी पासवर्ड छैन, मैले बनेकै थिएन, अथवा चाहिँ म बनेकै थिएन, म बनाएको थिएन पहिला होइन, अथवा चाहिँ मलाई त्यो आइडी पासवर्डै थाहा छैन, त्यो भन्ने नहोस्। त्यसैले डे 1 देखि मैले घाँटी सुकाई भनिरहेको छु सर। 500 मेम्बर बनाऊ, जेन्युन मेम्बर बनाऊ। जसरी हामीले सोसल मिडियाहरू, हाम्रो फेसबुक, ट्विटर, इन्स्टाग्राम, हामीले जसरी पासवर्डहरू सेक्योर गरेर राखिरहेको हुन्छौँ नि, ब्याङ्कको एटिएमको हाम्रो पासवर्ड जस्तै, त्यसै गरी राखौँ, यो पनि चलाम होइन। भोलि तपाईँले 1000 यान अथवा त्यति बेलाको कार्य समितिले जति तोक्छ त्यति पैसा ब्याङ्क अकाउन्टमा, संस्थाको ब्याङ्क अकाउन्टमा डिपोजिट गरिदिनु भयो भने तपाईँको स्वतः मेम्बरसिप रिन्यू हुन्छ। त्यसको लागि त हामी चाहिँ जेन्युन मेम्बर बन्नु पर्यो नि सर। हामीले चाहिँ कोही मान्छेलाई थाहै छैन, जाइरो कार्ड, फोन नम्बर, पैसा आफै हालेर मेम्बर बनाइदिन्छौँ, त्यो मान्छेको भोलि कसरी रिन्यू गर्न सक्छ? यही समस्या। अहिले पनि पहिला बनेको मेम्बरहरूलाई हामीले रिन्यू गर्नु खोजेको हो, तर त्यो के छ, त्यो डेटा इन्कम्प्लिट छ, कोही मान्छेलाई थाहा छैन, को मान्छे भन्दा कसैको फोन नम्बर गलत छ, इमेल गलत, विभिन्न समस्याहरू आएको हुनाले हामीले नगरेको होइन। त्यसैले अहिले भनेको के हो भने हामी हो यो चाहन्छौँ, यो कार्यकालदेखि हामीले चाहेको भनेकै नै महत्त्वपूर्ण कुरा यही हो। अब तपाईँ महासचिवसँग कुराकानी गर्दै गर्दाखेरि यसमा अडिक छौँ। यदि कोही कसैले कसैको मेम्बर बनाएर थाहा नदिएर मेम्बर बनायो भने हामी रिजेक्ट गर्छौँ सिधै। अब जस्तै तपाईँसँग मैले कुराकानी गर्दै गर्दाखेरि तपाईँ महासचिव अहिले जो बोल्दै हुनुहुन्छ, तपाईँले भन्दै गर्नुहुँदाखेरि कसै सदस्य बनायौँ भन्दै गर्दा तपाईँले बताउनु भएको अथवा बताउन चाहनु भएको कुरा चाहिँ हामीले खास गरी बुझाएर अथवा बुझेर सदस्यता लिएका छैनौँ भन्ने हो भन्ने मैले बुझेँ हो। बुझ्ने चाहिँ कहिले? जब तपाईँहरू अथवा तपाईँहरू जस्तै पदाधिकारीहरू जब अधिवेशन नजिकै आउँछ, हतार सदस्यता बनाउनको लागि लाग्नुहुन्छ, त्योभन्दा अरू बेलामा न एनआरएनए जापानको सदस्यता अथवा एनआरएन जापानमा लाग्यो भने यस्तो हुन्छ है, अथवा नलागे पनि एनआरएन जापान भनेको चाहिँ यदि प्रवासमा रहनेहरूको लागि चाहिँ राजदूतावास पछाडिको दोस्रो संस्था हो अथवा यो हामी सबैको आफ्नै संस्था हो भनेर बुझाउन कहिल्यै लाग्नुहुन्न। जब अधिवेशन नजिकै गर्छ, जब तपाईँहरू निश्चित समय 2 महिना 3 महिनाको लागि भनेर सदस्यता आह्वान गर्नुहुन्छ, त्यसपछि मनै मेटेर लाग्नुहुन्छ अनि फेरि 2 वर्ष चुप लाग्नुहुन्छ। अनि कहिले चाहिँ हामीले त्यो लिटरेसी पाउने? लाग्दैन यस्तो कुरा तपाईँहरूलाई कहिले महसुस हुँदैन? थ्याङ्क यू भेरी मच रानजी तपाईँको क्वेसनको लागि। म पनि यसको मैले भरपुर जवाब मैले यसरी दिन चाहन्छु, भेरी पोजिटिभ वेले होइन। यो भनेको तपाईँको के हो भने एनआइएनए जापानलाई कहिले बनाउने र एनआइएन जापानप्रति कसरी एट्र्याक्ट गर्ने भन्ने कुरामा जतिको मेरो जिम्मेवारी छ त्यत्तिकै राजन गौतमजीको पनि जिम्मेवारी छ, त्यत्तिकै नेपाल न्युज पोस्ट .com को पनि जिम्मेवारी, त्यत्तिकै तपाईँको जापानमा रहेका 70, 80, 100 कति सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी छ। किनभने हामीले गर्ने त काम तपाईँले अहिले विगत 2 वर्षमा हेर्नुभयो होला, जुन कोभिड छ, यो कार्यकाल हामीले सुरु हुन बित्तिकै एउटा चाहिँ नराम्रो कुरा पनि के हो भने पेन्डेमिक कोभिडको यो चाहिँ महामारी सुरु भयो होइन। यो महामारीको अवस्थामा एनआइएनए जापानले हरेक यहाँका सङ्घ संस्थाहरू
हजुरहरू पत्रकारको मिडियाको साथीहरू, नेपाल एम्बेसी, यहाँको विभिन्न निकायहरूसँग समन्वय गरेर हामीले यसमाथि लडाइँ लड्यौँ, होइन? यसमा प्रत्यक्ष जापानबाट नेपाल जाने, नेपालबाट जापान आउन नपाएका नेपालीहरूलाई, जापानबाट नेपाल जान नसक्नुभएका बिरामी बुवा-आमाहरूलाई हामीले चाहिँ कसरी यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो यहाँबाट लिने र उहाँबाट आउने हामीले व्यवस्था गर्यौँ। त्यो कसरी हामीले सम्भव भयो? यहाँ भइसकेका विभिन्न समस्यामा ग्रस्त भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडको बेलामा हामीले के गर्यौँ? विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामीले मिलेर के गर्यौँ? यो भन्ने कुरा त अब हामी के छ भने राजन सर, अहिलेको यत्रो टेक्नोलोजीको जमानामा तपाईँले एउटा के गर्नु भएको छ भन्ने कुरा तपाईँ विदिन अ सेकेन्ड सबै मान्छेलाई थाहा हुनसक्छ। भनेपछि अहिले चाहिँ एनआइएन जापान के हो? एनआइएन जापानले के गर्छ? एनआइएन जापानले के गरेर भन्ने कुराहरू त हामी हरेक सामाजिक सञ्जाल तपाईँहरूको जस्तो रिस्पेक्टिभ मिडियाहरू र विभिन्न क्रियाकलापले त हामीले त देखाइरहेछ नि त, होइन? भने एउटा पक्ष छ, किन उहाँहरू चाहिँ भनौँ न हामी आम जापानवासी नेपालीहरू एनआइएनप्रति एट्र्याक्टिभ नहुने भन्ने कुराहरूमा त्यहाँ पनि हेर्न सक्नुहुन्छ। हामीले विभिन्न हाम्रो आधिकारिक फेसबुक पेजहरू छ, हामीले गरेका हरेक एक्टिभिटिजहरू हामीले अपडेट गरिरहेका छौँ। हामी एक दिनमा तपाईँहरूले हेर्नुहोला हरेक नेपाली सबभन्दा बेसी फेसबुक जापानमा नेपालीले चलाउँछौँ हामी, होइन? हामीले हरेक फेसबुकको मिडिया होइन मिडियमबाट पनि माध्यमबाट पनि हरेक एक्टिभिटिजहरूलाई हामी तपाईँहरूलाई गरिरहेछौँ। तपाईँकै मिडियाबाट कति धेरै न्युजहरू सम्प्रेषण गरिसक्नु भएको छ, कति तपाईँकै मिडियाबाट हामीले यस्तो लाइभ प्रोग्रामहरू गरिरहेछौँ, कति तपाईँकै मिडियाहरूबाट हामीले यस्तो एनआइएनका एक्टिभिटिजहरूलाई हामीले हरेक व्यक्तिहरूमा हिजो नभए पनि अब चाहिँ हामी सुधारको बाटोमा छौँ। त्यो के गरिरहेछौँ त्यसरी बुझौँ भने अर्को कुरो। अब एउटा के छ भने एउटा सिस्टम हुन्छ, हेर्नुहोस्, हामीले चाहिँ 24 महिना हामीले सदस्यता ओपन गरिराख्न पनि सक्छौँ, तर मैले भने त अब तपाईँको चाहिँ होइन एउटा चाहिँ सर्टेन समयमा हामीले चाहिँ सदस्यता आह्वान गर्नुपर्ने, होइन? त्यो समयभित्र चाहिँ सदस्यता बन्नुपर्ने जस्ता विविध चाहिँ त्यसरी बनाउन चाहिँ खोजेको होइन, त्यसरी हतारिएको पनि होइन। त्यसैले चाहिँ मैले के भन्छु भने हाम्रो गतिविधिहरू तपाईँहरूले विभिन्न मिडियम तपाईँ आवाज त्यति राम्रो आएन कि अहिले सुन्नु भएको छ? हजुर, अहिले सुनिरहेछ। हजुर अघि बिचमा सायद नेटवर्क एररले हुनसक्छ, त्यति राम्रोसँग बुझिएन तपाईँले भन्दै गर्नुभएको कुरा, आवाज सुनिएन। यद्यपि अब मैले अघिदेखि नै यहाँ डिस्प्ले गरिराखेको छु एउटा जिज्ञासा। वाङडिक भोटे उहाँको यो फेसबुक नाम रहेको छ, उहाँले चाहिँ लेख्नु भएको छ एनआइएन मेम्बर्स बनेर हामीले के सेवा सुविधा पाउँछौँ, केही सुझाव पाउन सर भनेर चाहिँ ओकिनावाबाट यो म्यासेज, यो प्रतिक्रिया लेख्नु भएको छ। यो चाहिँ मैले किन पनि यहाँ अघिदेखि डिस्प्ले गरिराखेको हो भने ओकिनावाको साथीले जस्तै गरी जापानको 47वटै प्रान्तमा रहनुभएका हामीलाई हेरिराख्नुभएका व्यक्तिहरूमा धेरैमा यो जिज्ञासा होला। सबै ठाउँमा एनआरएनका प्रतिनिधि छैनन् होला, सबै ठाउँमा हामीले सञ्चालन गरेका कार्यक्रमहरू यसअघि पुगेका छैनन् होला। त्यसैले ती 47वटै प्रान्तहरूमा एनआरएनए जापानले कसरी आफ्ना प्रतिनिधिहरू पुर्याएको छ, कसरी सपोर्ट गरेको छ, उहाँहरू जस्ताहरूलाई कसरी जवाब दिने? जनकजी सुन्नु भएन? जनकजीको माइक हजुर अहिले भन्नुहोस् त, अघि म्युट भएको रहेछ अटोमेटिकली। हस्, मेरो आवाज सुन्नु भएको थियो? हजुरको आवाज आइराखेको छ, बोल्नुहोस् त। मेरो एकछिन है त सर, तपाईँको आवाज अहिले चाहिँ आइराखेको छ। आदर दर्शकबिन, तपाईँ नेपाल न्युज पोस्ट .com हेर्दै हुनुहुन्छ। नेपाल न्युज पोस्ट .com-मा आज हामी कुराकानी गरिरहेका छौँ गैर आवश्यक नेपाली सङ्घ जापानका महासचिव जनक विक्रम शाहीसँग र उहाँसँग गैर आवश्यक नेपाली सङ्घ जापानले अहिले के गरिरहेको छ, खास गरी सदस्यता वितरण कहाँ पुग्यो र सँगसँगै गैर आवश्यक नेपाली सङ्घप्रति आम जनमानसले उठाउने र उठाउँदै आएका विभिन्न प्रश्नहरूलाई हामी सोध्दैछौँ। यद्यपि उहाँसँगको अहिलेको यो कुराकानीमा आवाजमा कमाइरहेको छ, उहाँले हाम्रो आवाज सुन्नुभएको छैन,
अथवा उहाँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ, त्यो बुझेको छैन। तर यो बिचमा यो थोरै इन्टरेक्टिभ बनाउँ भन्ने उद्देश्यले जुन प्रयास गरेको हो र त्यो अनुसार थुप्रै जिज्ञासाहरू पनि आएको छ, उहाँसँग म केही क्षणमा फेरि पनि जोडिने प्रयास गर्नेछु। यो बिचमा तपाईँहरूले पठाउनुभएका जिज्ञासाहरूलाई म सरस्वती पढ्छु। हुन त यो कार्यक्रमभन्दा बाहेक पनि थुप्रै पटक गैर आवश्यक नेपाली सङ्घ जापानका विभिन्न पदाधिकारीहरूसँग यस्ता जिज्ञासाहरू अनगिन्ती पटक राखेको छु। विगत 7-8 वर्षदेखि म गैर आवश्यक नेपाली सङ्घका विभिन्न गतिविधिहरूमा यसै गरी सञ्चारको माध्यमबाट, यसका अलावा अन्य विभिन्न प्लेटफर्महरूमा पनि इन्ट्रेक्सन गरिरहेको छु। यद्यपि यो जिज्ञासाहरू जति आए तापनि जवाफहरू भने आउन सकिरहेको छैन। जनकजी फेरि जोडिनु भएको छ, हेरौँ यसपटक उहाँसँग चाहिँ हाम्रो यो कुराकानी कस्तो रहन्छ। जनकजी मेरो आवाज सुन्नु भएको छ? हजुर, सरी यो अलिकति यो होइन, ठिक छ, कनेक्सन केही छैन। प्रत्यक्ष हामी कुराकानी गरिराखेका छौँ र टाढाबाट हामीसँग बसेर कुराकानी गरिराखेको छैनौँ, अनलाइनमा डिपेन्ड छौँ, कहिलेकाहीँ यो टेक्निकल इरर भइ नै हाल्छ। अब हामी अगाडि बढौँ। त यो अगाडि बढ्ने सन्दर्भमा मैले अगाडि ओकिनावाको साथीको जिज्ञासा जुन राखेँ, यो जिज्ञासाको जवाब खासै गरी हामीले सुन्न सकेनौँ। यस्ता म क्षेत्रमा गर्नुभएका साथीहरूको सहजीकरणको लागि कसरी पहल मैले गर्नुभएको छ? यसलाई मैले जोडेँ है त। हजुर, जोड्नुहोस् न। एनआइएन मेम्बर बनेर हामीले के सेवा सुविधा पाउँछ भन्ने कुराहरू गरिराख्नु भएको छ। अब यसलाई फेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो ओकिनावा क्षेत्रीय कमिटी पनि छ होइन, त्यहाँ हाम्रो प्रितम गरुजातीको संयोजकत्वमा अहिले चाहिँ त्यहाँ तत्त्व समिति गठन भएको छ। यद्यपि योभन्दा पहिला पनि हाम्रो लक्ष्मण ओझाजी लगायत सञ्जीव श्रेष्ठज्यूहरूको समयदेखि नै विभिन्न क्षेत्रीय व्यक्तिहरूको उसमा चाहिँ क्षेत्रीय समितिहरू गठन भएको थियो र त्यहाँ बस्ने नेपाली विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ बस्ने काम गर्ने कुक दाजुभाइहरू, त्यहाँ काम रोजगारमा लागिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई क्षेत्रीय समितिले विभिन्न किसिमको अवस्थामा तपाईँको गाकोको समस्याहरू होस्, तपाईँको काम रोजगारको समस्याहरू हो, तपाईँ शिशुको समस्याहरू होस्, विभिन्न कुराहरूमा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। त्यसैले चाहिँ त्यो लगायत तपाईँले चाहिँ समग्र एनसी जापानले के गरिरहेछ भन्ने कुराहरूमा पनि अब यसलाई चाहिँ तपाईँलाई आन्सर भन्नुपर्दा लामो हुनसक्छ। तपाईँहरूको आधिकारिक पेज फेसबुक पेजहरू छ, विभिन्न मिडियाहरूबाट हामी चाहिँ अपडेट गरिरहेका हाम्रो एक्टिभिटिजहरूलाई अपडेट गरिरहेका हुन्छौँ। तपाईँहरूले विभिन्न माध्यमबाट एनआइएन जापान के हो, तपाईँको अहिले चाहिँ एनआइएन जापानकै होम पेजहरू लगायत तपाईँ एनआइएनले तपाईँले गुगलमा सर्च गर्नुभयो भने विभिन्न आइसिसीका अभियानहरू, एनसिसीका अभियानहरूको बारेमा तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र यो सँगसँगै सौगात गुरुङजीले एउटा जिज्ञासा लेख्नु भएको छ। यो प्रश्न सौगातजीले नराख्नु भएको भए पनि म तपाईँलाई सोध्नेवाला थिएँ। लेख्नु भएको छ, नमस्कार, भोलिको उम्मेदवार नै आज सदस्य अप्रुभ गर्ने ठाउँमा बस्दा सबैको डाटा रहँदाखेरि नाजायज एडभान्टेज अर बेनिफिट्स लिन सक्छन् होइन र? यस विषयमा तपाईँको विचार के छ भन्नुभएको छ। तपाईँ नै एउटा प्रबल दावेदार हुनुहुन्छ, तपाईँ नै अप्रुभ गर्ने व्यक्ति मध्येमा एकजना हुनुहुन्छ। तपाईँको विचार, तपाईँको जवाफ यतिखेर हामी सुन्न चाहन्छौँ। थ्याङ्क यू भेरी मच सौगातजी। उहाँ चाहिँ तमुदी जापानको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई चाहिँ धन्यवाद यो चाहिँ क्वेसनको लागि। तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलिको उम्मेदवार भन्ने कुराहरू भोलिको कुरा हो। अहिले मेरो जिम्मेवारी भनेको एउटा चाहिँ सही रूपमा एउटा सिस्टम बनाऊ, एनआइएनए अभियान चाहिँ एउटा सिस्टमेटिक एउटा चाहिँ रूपमा चलोस् भन्ने कुराहरूमा हामी कटिबद्ध छौँ। अर्को कुरा, यो सिस्टम अप्रुभ गर्ने जुन ठाउँमा हामी बसिरहेछौँ, हाम्रो जुन 4 जनाको समिति छ, हाम्रो इच्छाले अथवा कार्य समितिले हामीलाई चाहिँ ल है सजिलै यो रूपमा अप्रुभ गर भनेर पठाएको होइन। एउटा चाहिँ सिस्टम छ। हामीले आइसिसीसँग बकाइदा तपाईँको चाहिँ एउटा एग्रिमेन्ट पेपरमा आइसिसीको अध्यक्ष महासचिवज्यूले सिग्नेचर गरेको एग्रिमेन्ट पेपरमा हामीले सिग्नेचर गरेर भोलि कुनै पनि यसको चाहिँ तपाईँले भनेको जुन चाहिँ नजायज भन्ने कुरा राख्नु भएको छ, यस्ता किसिमका चाहिँ समस्या हामीले चाहिँ आफ्नो पर्सनल बेनिफिटको लागि कुनै पनि डेटा युज गर्ने छैनौँ। यस्तो भएमा हामी चाहिँ कानुन बमोजिम हामी चाहिँ कारबाही गर्ने छैनौँ कि त्यो प्रणालीमा त्यो सिस्टममा गर्न मिल्ने छैन? त्यो मिल्दैन, त्यो होइन। तपाईँ एउटा सामान्य हिसाबले हामीले के बुझौँ भने एनआइएनए जापानको जुन मेम्बरसिप बनिराख्नु भएको सदस्यज्यूहरूको भोलि नेम लिस्ट त बाहिर आउँछ नि त, बुझ्नु होइन? त्यसमा हामीले चाहिँ मन परेकोलाई एप्रुभ गरिदिने, मन नपरेकोलाई रिजेक्ट गर्ने त गरेका छैनौँ होला डेफिनेटली। तैपनि आम जनमानसमा अथवा तपाईँहरूकै यतिखेर पदाधिकारी हुनुभएका व्यक्तिहरूले पनि त्यो भनिराख्नु भएको छ। यदि कहीँ कतै यदि त शङ्का लाग्नु स्वाभाविक हो, तर यदि कहीँ कतै त्यस्तो देखिनु भयो भने मैले अहिले पनि भनिरहेको छु,
डे 1 देखि एक दिनदेखि म पहिलो दिनदेखि नै हामी चाहिँ एउटा प्रपर सिस्टममा जाऊँ, प्रपर हिसाबले चाहिँ मेम्बरसिप बनाऊँ। तपाईँहरूले भन्दै गर्दाखेरि अहिले के हुन्छ भने हामीले भनिरहेछौँ अहिले स्ट्रिक्टली हामीले क्षेत्रीय समितिहरूलाई पनि के भनिरहेछौँ भने तपाईँहरूले एनसीसी जापानले तोकेको मापदण्ड विपरीत पनि सदस्य नबनाउनुहोस्। कसैले बनाएको प्राप्त गर्नुभयो भने हामीलाई जानकारी गराउनुहोस्, त्यस्तो सदस्यतालाई खारिज गर्नेछौँ भने हामीले भनिरहेछौँ। भने हामी पनि त उम्मेदवार बन्दै गर्दाखेरि होइन हो तपाईँ जसरी हुन्छ मेम्बरसिप बनाउनुहोस् न, यति गरिन्छ हामी त यहाँ एप्रुभ छौँ, हामी गरिहाल्छौँ भन्ने भन्न सक्थ्यो होला होइन। तर त्यो होइन, त्यस्तो किसिमको अलिकति मेन्टालिटी हामीले चाहिँ चेन्ज गर्नुपर्छ। हामी यत्रो ठुलो जिम्मेवारी संस्थाको जिम्मेवारी पदमा रहँदै गर्दाखेरि अवश्य पनि हामीले त्यस्तो गर्ने ठाउँ पनि हुँदैन। एउटा सिस्टम छ, हामीभन्दा माथि आइसिसी छ। आइसिसीमा हामीले बकाइदा हामीले चाहिँ यो चाहिँ जुन हामीलाई जिम्मेवारी दिएको छ यसको पदीय चाहिँ फाइदा नउठाओस् अथवा तपाईँ जिम्मेवारीको फाइदा नउठाओस् भनेर हामीले चाहिँ गरेका छ। त्यसैले यसमा निशङ्क तपाईँ रहनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र यो सँगै अर्को जिज्ञासा, अर्को प्रतिक्रिया तपाईँहरूलाई मैले डिस्प्ले गरिराखेको छु। सन्तोष भुजेलजीले लेख्नु भएको छ। यो जिज्ञासा म आफैलाई पनि सोधौँ लागिराखेको जिज्ञासा हो। हरेक अध्यक्ष पददेखि प्यानलमा नेपाली काङ्ग्रेस नेपालको टेका लगाएर जिम्मेवारी दिँदै पैसाको बाढी बगाएर जितेको व्यक्तिबाट संस्था सही तरिकाले अगाडि जान्छ भन्नुभएको छ। तर उहाँले एउटा पार्टीलाई मात्र भन्नुभएको छ, एउटा पार्टी होइन, नेपाली काङ्ग्रेस मात्र होइन। हामी देखेका हुन्छौँ इन्टरनली रूपमा हरेक राजनैतिक भातृ सङ्गठनहरू लागेका हुन्छन्, मरिमरि लागेका हुन्छन्। थाहा छैन इन्टरनली तपाईँहरूलाई जिताउनको लागि अथवा तपाईँहरूलाई पदाधिकारी बनाउनको लागि कति मिहिनेत गर्छौँ, तर बाहिर प्रचारवादी त्यही हुन्छ। यो उम्मेदवार फलानु पार्टीको, यो उम्मेदवार ढेक्सानो पार्टीको, होइन। यो पटक पनि धेरै हदसम्म त्यो देखिसकेको छ। अघिल्लो पटकको कार्यकालमा पनि देखिसकेको थियो, अधिवेशनमा पनि देखिसकेको छ। यसै गरी राजनीतिक भागबण्डामा अगाडि बढ्दै गर्दा को क्यापेबल भनेर कसरी भन्ने, कसरी थाहा पाउने? थ्याङ्क यू भेरी मच सन्तोषजी तपाईँको क्वेसनको लागि। मैले तपाईँहरूलाई त्यही भएर हामीले के भनिरहेछौँ भने मेम्बर बन्नुहोस्, भोट हाल्नुहोस्, सही व्यक्तिलाई चुन्नुहोस्, पार्टी अथवा कुनै पनि ग्रुप समूहलाई होइन। जसलाई तपाईँहरूलाई लाग्छ कि यो मान्छेले यो व्यक्तिले चाहिँ यो अभियानलाई अगाडि बढाउन सक्छ, यति ठुलो संस्थालाई चाहिँ होइन यो मान्छे संलग्न हुँदै गर्दाखेरि संस्थालाई फाइदा हुन्छ, जापानवासी नेपाली समुदायहरूलाई फाइदा हुन्छ होइन, र सबैको हक अधिकार तपाईँको चाहिँ उसको लागि लड्न सक्छ भन्ने व्यक्तिलाई तपाईँहरूले भोट हाल्नुहोस्, तपाईँहरूले जिताउनुहोस्। त्यस्तो व्यक्ति, त्यो भनेको जिम्मेवारी हामीमा होइन, त्यो तपाईँहरू साम छ। अहिलेसम्म म तपाईँहरूलाई पुनः भन्छु, तपाईँहरू सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू सदस्य बन्नुहोस्। तपाईँहरूको आफ्नो जुन एउटा चाहिँ भोट गर्ने जुन एउटा मताधिकार छ नि, त्यो भनेको वान अफ द एउटा स्ट्रङ पावर हो होइन। त्यो पावर तपाईँहरूले युज गर्नुहोस्। म गलत छु भने मलाई भोट नहाल्नुहोस्, मलाई चाहिँ एक्सक्युज मी मलाई हाल्नुपर्छ भन्छ। त्यसैले यो त अहिले त सबभन्दा ठुलो मौका हो जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि। तपाईँहरूले चुनेको, तपाईँहरूले यो मान्छेले गर्न सक्छ साँच्चीकै संस्थाको हितको लागि, साँच्चीकै जापानवासी नेपाली समुदायको हितको लागि यो व्यक्ति ठिक छ है भन्ने चुन्ने बेला त तपाईँहरूको छ। अब अहिले तपाईँहरू सदस्यता लिई यो अभियानमा जोडिनुहोस् र त्यस्तो व्यक्तिलाई तपाईँहरूले जिताउनुहोस्, न पार्टी समूह ग्रुप होइन। त्यसैले त सबभन्दा ठुलो अहिले चाहिँ मौका भनेको तपाईँहरू माझ आएको छ। सदस्य बन्नुहोस्, यो अभियानमा लाग्नुहोस् र तपाईँहरूले सोचेको र रोजेको व्यक्तिलाई चाहिँ जिताउनुहोस्। अब धेरै जिज्ञासाहरू छन्, सबैलाई मैले समेट्न सक्दिनँ। बिस्तारै 40 मिनटको एस्टिमेट थियो, झन्डै 1 घन्टाको हारीमा लागिसकेका छौँ हामी। मलाई लाग्छ जिज्ञासाहरू लिइराख्यो भने धेरै छ। गैर आवासीय नेपाली सङ्घ प्रति अथवा चाहिँ भनौँ न हामी गैर आवासीय रूपमा रहेका नेपालीहरूका जिज्ञासाहरू जसै सङ्घले सम्बोधन गर्न सकेको छैन अथवा सम्बोधन गर्न सकेन भन्ने हामीले महसुस गरिराखेका छौँ। त्यस्ता तमाम प्रश्नहरू छन्, त्यसलाई यो 30 मिनट 40 मिनटको कार्यक्रममा अवश्य पनि सम्बोधन गर्न सक्दैनौँ। योभन्दा पछाडि अन्य बसाइहरूमा थप चर्चा गर्नेछौँ, थप बहस गर्नेछौँ, अरू पदाधिकारीहरू पनि सँगै राखेर थप प्रश्नहरू गर्नेछौँ र केही एउटा निष्कर्ष निकाल्ने प्रयत्न त हाम्रो रहनेछ नै। अब अलिकति संस्थागत रूपमा तपाईँसँग म केही प्रश्नहरू राख्छु। गैर आवासीय नेपाली सङ्घ जापानमा विगतको कार्य समितिमा भएको आर्थिक हिनामिना लगायतको घटनाहरू बाहिर आइसकेर अहिले छानबिन समितिले चाहिँ छानबिन गरिरहेको भनिएको छ। यद्यपि यो पनि धेरै नजिकिसकिएको छ। अब अधिवेशन नजिकै गर्दाखेरि पनि अझै यो छानबिन समितिले कुनै एउटा चाहिँ निर्णय अथवा कुनै छानबिन गरेको नतिजा बाहिर सार्वजनिक गर्न सकेको छैन। मैले यसमा जोडेर के भन्न खोजेको भने गैर आवासीय नेपाली सङ्घ जो गैर आवासीय हैसियतमा बसेका तमाम नेपालीहरूको छाता सङ्गठन भनेर बसिराखेका छौँ, भनिराखेका छौँ, त्यहाँभित्र त मन पनि चल्दो रहेछ कि त्यस्तो लागेन? यो घटनाहरूले त्यो देखाएन? त्यो चाहिँ होइन,
सर है मैले तपाईँलाई के भन्छु भने त्यो होइन। उहुँ। तर तपाईँहरूले कसरी किन होइन भन्नुहुन्छ भने होइन यो एउटा भने त तपाईँले रिजन दिनु पर्यो नि। हामी त यो देखिरहेका छौँ घटनाहरू बाहिर होइन आएको छ। होइन यो जुन घटना निस्कियो जुन जुन एउटा चाहिँ पहिलाको जुन एउटा आर्थिक अनियमितताको भन्ने कुरा आयो हेर्नुहोस् उहुँ, यो त अब तपाईँको यो समस्याहरू कस्तो हुन्छ भने ट्रस्ट गर्दा गर्दै पनि उहुँ, अब कतिपय ठाउँहरूमा चाहिँ त्यो समस्याहरू आउँछ नै होइन। उहुँ, अब मलाई जहाँसम्म लाग्छ योभन्दा पूर्व कार्यकालमा के भयो म त्यतातिर जान चाहन्न। अवश्य पनि त्यहाँ समस्याहरू छन् भने समस्या आएको छ। छानबिन समिति आइसिसीले गठन गरेको छ। उहाँहरूले आफ्नो चाहिँ काम गरिराख्नु भएको छ। मलाई यही कार्यक्रमबाट पनि मैले छानबिन समितिलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो चाहिँ एउटा निष्कर्ष उहाँहरूले निकालिदिनु होला। र अर्को कुरो अहिलेको कार्यसमिति जुन 1921 को कार्यसमिति छ हामीले फुल कोअपरेसन गरेका छौँ। छानबिन समितिसँग हामीले गर्नुपर्ने उहाँहरूलाई चाहिनुपर्ने जुन चाहिँ जानकारीहरू हामीले दिइरहेका छौँ। उहुँ, भनेपछि म के भन्न चाहन्छु भने यो 1921 कार्यकालको महासचिव र एउटा पदीय हिसाबले महासचिवको हिसाबले के भन्छु भने यो कार्यकालमा उहुँ, 1 ऐन पैसा कहीँ पनि कतै हिनामिना भएको अब हाम्रो कार्यकाल पनि अब लगभग 3-4 महिना बाँकी छ। होइन कहीँ कतै छ भने त्यो चाहिँ त्यसको जिम्मेवारी म लिन्छु। मलाई उहुँ, जहाँसम्म लाग्छ हामी फाइनान्सियली भेरी मच ट्रान्सपरेन्ट हामी धेरै क्लियर छौँ। अब विगतको कुरा छ जुन इस्यु निस्केको छ छानबिन समितिले चाहिँ छानबिन गरिरहेछ छिटै चाहिँ केही न केही निक्लिन्छ भन्ने मलाई लाग्छ। र एउटा जो कुरा र अबका देशमा अर्को भन्दै गर्दाखेरि अहिले यसै कार्यकालमा 1921 कार्यकालमा विभिन्न एनसीसीहरूमा यस्ता समस्याहरू देखिरहेछन् अन्य देशहरूमा। म त के भन्छु भने एउटा होइन उखान छ अब त्यो त उपयुक्त नहोला यहाँ भन्नलाई। हामी उहुँ, जापानमा छौँ यस्तो ठाउँमा हामी आफ्नो मेहनत गरिरहेछौँ। हाम्रो चाहिँ रोजगार, व्यवसाय होइन हरेक किसिममा हामी चाहिँ संलग्न छौँ। एटलिस्ट चाहिँ यो अभियानमा लाग्ने मान्छेहरू कहीँ न कहीँ केही न केही हिसाबले चाहिँ जे होस् सस्टेन हुनुहुन्छ, इस्टाब्लिस हुनुहुन्छ होइन। भन्दै गर्दाखेरि एनआइएनएमा एनसी जापानको इन्कम सोर्स खै त्यति ठुलो लार्ज चाहिँ अमाउन्ट त्यसको धनराशि एनआइएन जापानमा कहाँ हुन्छ? एनआइएन जापान मात्र होइन अल ओभर द वर्ल्ड होइन। उहुँ, तपाईँको चाहिँ हरेक कुन एनसीसीको कति पैसा छ र हामी कुनै समस्या पर्दाखेरि हामी त एउटा माध्यम हो। समस्या समाधान गर्ने एउटा माध्यम हो। हामीले कुनै नेपालमा कतै सहयोग गर्नु पर्यो कसैलाई केही समस्या पर्यो भने हामी सबैलाई माग्छौँ। अहिले चाहिँ जापानमै समस्या पर्यो भने हरेक तपाईँको यहाँ सङ्घ संस्थाका अध्यक्षज्यूहरूसँग ल है सहयोग गर्नु पर्यो यसरी हामीले चाहिँ यो अभियानमा सबैको हातेमालो गर्नु पर्यो भनेर हामीले भन्छौँ भने त्यो बचेकुचेको होला हामीले हाम्रो लेबीको कुरा होला होइन। उहुँ, त्यहीबाट बचेको पैसा त होला नि त। अन्त के छ इन्कम सोर्स र हामीले त्यो आँखा त्यहाँ लगाउने भने के? यो भनेको नैतिकताको कुरा हो के। त्यो जुन पैसाले जुन एउटा यो एनआइएनमा गएर हिनामिना भन्छ त्यो मान्छे त यस्तो अभियान होइन त्यो कुनै अभियान नलागे हुन्छ हेर्नुहोस्। र अन्त्यमा तपाईँको अब यो कुरालाई म समराइज गर्ने प्रयास गर्दैछु। यो कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु आज। तर यहाँ अनिल पन्तजीले एउटा जिज्ञासा लेख्नुभयो। हुन त धेरै जिज्ञासाहरू छन्, सबैलाई सम्बोधन गर्न सकेको छैनौँ। म त्यसको लागि क्षमा प्रार्थी छु। अन्य कुनै प्लेटफर्ममा, अन्य कुनै कार्यक्रममा उहाँ लगायतका अन्य पदाधिकारीसँग राख्ने प्रयत्न गर्नेछु। यो डेटा हामीसँग रहनेछ। तपाईँ जसले यो कार्यक्रम हेरेर प्रतिक्रिया लेख्नुभएको छ, प्रश्न राख्नुभएको छ, तपाईँप्रति हृदयदेखि नै आभारी छौँ। र अन्त्यमा अनिलजीको यो प्रश्न म तपाईँलाई देखाउँदै एउटै कुरा मात्र सोध्न चाहन्छु। तपाईँ यतिखेर यो कार्यसमितिको वर्तमान महासचिव हुनुहुन्छ। यतिखेर उहाँले उठाउनु भएको सम्भवतः सामाजिक सञ्जालतिर अन्य समाचार माध्यमतिर आएको केही दिन अगाडि आएको समाचारको प्रसङ्ग हुनुपर्छ। कुनै पनि संस्थाको अध्यक्ष, बहालवाला अध्यक्षमाथि कहीँ सार्वजनिक रूपमा समाचार आइसके पछाडि त्यसको बारेमा चर्चा बहस भइसकेपछि संस्थाले आधिकारिक रूपमा केही बोल्नुपर्ने थियो। व्यक्तिले बोल्ने ठाउँ त छँदैछ। तर यतिका दिनसम्म पनि एनआरएनए जापान मौन छ। किन? संस्थाभित्रको व्यक्तिले पदाधिकारीले नै गरेको काम अथवा लागेको आरोपमा पनि संस्था चाहिँ मौन बस्न मिल्छ र? किन केही पनि अहिलेसम्म प्रतिक्रिया आएन? थ्याङ्क यू भेरी मच अनिलजी तपाईँ क्वेसनको लागि। यो जुन अध्यक्षज्यूलाई जुन क्वेसन आइरहेको छ यो यति बेला नै 2 वर्ष अगाडिको इलेक्सन क्याम्पेनमा राजनजीले नै सञ्चालन गरिरहेको कार्यक्रमको बेला यही समस्या आएको थियो भन्नुहोस् ल। राजनजी पनि यही हुनुहुन्छ होइन। त्यति बेला चाहिँ तपाईँको सिनोगुमा भइरहेको एउटा कार्यक्रममा जुन उहाँप्रति आइरहेको आरोप थियो सेम आरोप त्यतिखेर आएको थियो। त्यतिखेर हामी समस्या निकाल्ने व्यक्तिहरूले पनि समय हेरेर निकाल्ने होइन।
कुनै एउटा चाहिँ त्यो मौसम हेरेर तपाईँको चाहिँ होइन त्यो एउटा चाहिँ त्यसरी चाहिँ एउटा यतिखेर चाहिँ यो समस्या यसलाई देखायो भने यो चाहिँ ठिक हुन्छ भन्ने कुरा होइन। जहाँ छ अन द स्पट विथ प्रुफ लिएर आउनुहोस् तपाईँहरू। अहिले जुन अध्यक्षज्यूको कुरा आइरहेछ, अध्यक्षज्यूले यो कार्यकाल छँदै हुँदै गर्दा एनआइएन जापानले अध्यक्ष देवीलाल भण्डारीलाई कुनै एउटा जिम्मेवारी दिएर तोकेर त्यो कार्यमा हिनामिना गरेको हुनुहुन्छ भने उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, कारबाहीको भागीदार हुनुपर्छ। र जुन इस्यु निस्किसकेको छ यो कुरामा एनआइएन जापान एकदमै चाहिँ तपाईँको चाहिँ सिरियसली रूपमा हामीले सोचिरहेका छौँ र जुन विषय निक्लेको छ अहिले जुन 19-21 कार्यकालको लागि अवस्था भएको जुन एउटा चाहिँ दौडान छ यस बेलामा त्यो समस्या त्यो इस्युको अहिलेको कार्यकालको इस्यु होइन। जुन समस्याको जुन योभन्दा पहिला हो, योभन्दा पहिला कार्यकालमा उहाँ वरिष्ठ हुँदै गर्दाखेरि होस् अथवा उपाध्यक्ष हुँदै गर्दाखेरि कहिले हो यो कुरा उहाँ चाहिँ अब अहिले चाहिँ नेपालबाट फर्केर क्वारेन्टाइनमा हुनुहुन्छ। क्वारेन्टाइनमा सम्भवतः भोलि नै बाहिर निस्किनुहुन्छ। उहाँले निस्किएर उहाँलाई लागेको व्यक्तिगत आलोचना हो यो चाहिँ उहाँले चाहिँ क्लियर गर्नुपर्छ। तत्कालीन बेलाको चाहिँ तपाईँको कार्य समितिले पनि उहाँलाई जिम्मेवारी दिएर त्यो काममा उहाँले चाहिँ घोटाला गरेको अथवा केही गरेको हो भने उहाँले माफी होइन जुन कारबाही पनि उहाँले चाहिँ खेप्न सक्नुपर्छ भन्ने चाहिँ हामीलाई विश्वास राखेका छौँ। र मलाई जहाँसम्म लाग्छ यो चाहिँ अब तुरुन्तै भोलि पर्सि नै उहाँ चाहिँ आउनुहुनेछ क्वारेन्टाइनबाट निस्केर र उहाँले चाहिँ आफै उहाँले पत्रकार सम्मेलन लगायतको विषयहरूमा उहाँले केही गर्नुहुनेछ भन्ने कुरा लाग्छ। यो कुरामा मित्रलाई के पनि जानकारी गराउँछु भने नेपालन्युज.com ले उहाँ सँगसँगै उहाँमाथि जुन आरोप लगाउने पक्ष हुनुहुन्छ उहाँसँगै राखेर एउटा अन्तर्वार्ता गर्ने प्रयास गरिराखेको छ। हेरौँ दुवै पक्ष भयो भने वास्तविकता के हो भन्ने कुरा खुल्न आउँछ। अघि जनकजीले भन्नुभयो जस्तै गरी यो अधिवेशन नजिकै गर्दा 19-21 कार्यकालको लागि अधिवेशन नजिकै गर्दाखेरि पनि यो प्रसङ्ग उठेको थियो। हामीले एउटा सार्वजनिक बहस गरेका थियौँ पत्रकार महासङ्घ जापान शाखाको आयोजनामा र त्यो कार्यक्रममा उठिसके पछाडि त्यतिखेर जसले उहाँमाथि अथवा जुन पक्षले उहाँलाई चाहिँ यो आरोप लगाउनु भएको थियो उहाँहरूले सार्वजनिक रूपमा दिनु भएको र त्यो हलबाट यो कुरा होइन भन्ने कुरा चाहिँ भएर सकिएको थियो। अहिले फेरि समाचारमा आएको छ यसको वास्तविकता के रहेछ हामी तपाईँको माझमा अन्य कार्यक्रममा अवश्य प्रस्तुत गर्नेछौँ। नेपालन्युजपोस्ट.com हेर्दै गर्नुहोला। जनकजी अब यो कार्यक्रमको एकदमै अन्तिममा छौँ। आजको कार्यक्रममा तपाईँ भन्न मन लागेको अथवा भन्न पर्ने धेरै कुरा थियो होला, मैले तपाईँलाई त्यो अवसर दिइनँ। आज धेरै जिज्ञासाहरू लिए र केही मेरा र हाम्रा प्रश्नहरू राखी अन्य बसाइहरूमा थप जिज्ञासाहरू राखौँला। अन्तिममा आजकै कार्यक्रममा तपाईँले भन्न पाउनु भएको भए एकदमै यो समय चाहिँ फ्रुटफुल भयो है भन्ने लाग्ने त्यस्ता केही बाँकी छन् भने भन्नुहोस् न। थ्याङ्क यू रानजी। र अहिलेसम्म यो चाहिँ प्रत्यक्ष लाइभ कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण हाम्रो चाहिँ श्रोता हाम्रो दर्शक वृन्दहरूलाई मैले फेरि धन्यवाद दिन चाहन्छु। र मैले सानो एउटा चाहिँ सूचना यहाँ राख्न गइरहेको छु। राजदूतावासले आज जारी गरेको एउटा सूचनामा चाहिँ अब यही वैशाख 13 गतेदेखि 26 अप्रिलदेखि चाहिँ उहाँहरूले चाहिँ अब कार्यक्रमहरू जुनसुकै पनि कार्यको लागि त्यो पासपोर्ट होस् तपाईँको भिजा होस् अथवा तपाईँको कुनै पनि जन्म दर्ता होस् अथवा विभिन्न किसिमको एम्बेसीमा दिने लिने हामीले जुन सेवा सुविधाहरू छन् त्यो चाहिँ हुलाक मार्फत गर्ने भनेर एउटा चाहिँ सार्वजनिक सूचना गर्नु भएको छ निकाल्नु भएको छ। त्यो चाहिँ हाम्रो आधिकारिक फेसबुक पेजबाट पनि हामीले चाहिँ सेयर गरेका छौँ, त्यसबाट पनि हेर्न सक्नुहुनेछ। त्यसैले हामीलाई पनि यो सूचना सेयर गरिदिनु होला भन्ने चाहिँ एमबिसीबाट अनुरोध आएको हुनाले मैले यसै मार्फत सकेसम्म तपाईहरु सबैले कुनै पनि समस्याहरू छ भने एमबीसीको तपाईको पोस्ट बक्समा आफ्ना समस्याहरू डकुमेन्टहरू सबै चाहिँ पोस्ट गरेर गर्न सक्नुहुनेछ र एमबीसीले पनि तपाईहरुलाई दिनुपर्ने सुविधाहरू त्यो हुलाक मार्फत गर्नेछ जुन अहिले कोभिडको कारणले गर्दाखेरि भन्ने सूचना दिन चाहन्छु। अर्को कुरा जापानवासी नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अहिले जापानमा फेरि चाहिँ कोरोनाको समस्या संक्रमण उच्च रूपमा गइरहेको छ। आज मात्रै पनि क्याबिनेटले सायद जापान सरकारले बैठक बसेर अब थर्ड फेजको इमर्जेन्सी डिक्लेयर गर्ने भन्ने कुराहरू निस्किरहेछ। अबको भनेको अझै पहिलाको भन्दा स्ट्रिक्ट हुन सक्छ। जस्तो अहिले चाहिँ विकेन्डमा तपाईको धेरै हामी नेपाली जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू रेस्टुरेन्ट पेसामा चाहिँ हामी चाहिँ संलग्न भएको हुनाले सायद विकेन्डमा सटरडे सन्डे अथवा फ्राइडे सटरडे सन्डे चाहिँ रेस्टुरेन्ट बारहरू नै क्लोज गर्नुपर्ने अवस्था पनि आउन सक्ने अवस्था छ। त्यसैले पनि हामी यो चाहिँ अवस्थाबाट एकदमै राम्रोसँग हामी सबै आफूहरू पनि बचेर अन्य हाम्रो चाहिँ सर्कलको मान्छेहरूलाई पनि यो कोभिडबाट अझै बचाउँ, किनभने यसको संक्रमण व्यापक रूपमा अझै बढिरहेको छ। त्यसको लागि हामी धेरै कन्सियस हौँ भन्न चाहन्छु। अर्को कुरा चाहिँ
अब एनआइएन अभियानले के गर्यो भन्ने कुराहरू छ। तपाईँले हेर्नुहोस् अहिले एनआइएन आइसिसीले 10 अर्बको एउटा चाहिँ तपाईँको चाहिँ एनआइएन डेभलपमेन्ट फन्ड भनेर चाहिँ हिजो अस्ति भर्खर मात्रै सुरु गरेको छ, जसमा चाहिँ हामी सम्पूर्ण विदेशमा रहने सामान्य जुनसुकै तहर तबकाको नेपालीहरूले पनि हाम्रो चाहिँ इन्भेस्टमेन्ट नेपालमा, हाम्रो पुँजी चाहिँ नेपालमा लगानी गर्ने जुन एउटा चाहिँ उद्देश्यका साथ एउटा चाहिँ एनआइएन डेभलपमेन्ट फन्ड भनेर जुन सुरु गरिरहेछ, जुन संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोज्यूको अध्यक्षतामा जुन बनिरहेछ, त्यसमा पनि अब जुन एउटा चाहिँ प्रक्रिया एउटा प्रोसेस अवश्य पनि आइसिसीले चाहिँ जारी गर्नेछ, जस अनुसार हामी एनआइएन जापानको तर्फबाट पनि हामी जापानवासी नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सूचना तथा जानकारी गराउनेछौँ भने अहिले हामीले एनआइएनले के गर्यौँ भन्दै गर्दाखेरि पनि जुन चाहिँ हाम्रो नेपालको महामारी भूकम्प जुन थियो, जुन चाहिँ भूकम्पको अवस्थामा जुन लाप्राक जुन नमुना बस्ती थियो, जुन अहिले चाहिँ तयारी भएर 500 तपाईँको 73वटा नमुना बस्ती घरहरू तयार भएर यही चाहिँ तपाईँको वैशाख 9 गते राष्ट्रपति ज्यू लगायतको चाहिँ सहभाग चाहिँ उपस्थितिमा हामी हस्तान्तरण गर्दैछ। यसमा पनि हामी नेपालबाट जापानबाट पनि तपाईँ हाम्रो चाहिँ यसले सङ्कलन गरेका थोरै सहयोग भए पनि त्यो सहयोगले नेपालमा त्यति ठुलो चाहिँ एउटा चाहिँ हामीले चाहिँ सहयोग गर्न पाएका छौँ। लगायतका विषयहरू कोभिडको बेलामा पनि हामी एनआइएन जापानले चाहिँ एउटा चाहिँ फ्रन्ट लाइनमै रहेर जापान लगायत नेपालमा पनि विभिन्न समस्याहरूको समाधानको निम्ति आर्थिक, भौतिक र नैतिकहरू सहयोग गरिरहेका छौँ। त्यसैले तपाईँहरू पनि सम्पूर्ण जापानवासी नेपाली समुदायहरू पनि यो अभियानमा जोडिनुहोस्, सदस्य बन्नुहोस्। केही समस्याहरू छ, डेफिनेटली छ, ती समस्याहरूलाई पनि हामीले समाधान गर्ने कोसिस गरिरहेका छौँ भन्दै अहिलेसम्म तपाईँहरूले हेरिदिनु भयो। राजनजी र मेरो चाहिँ डिस्कसन मलाई जहाँसम्म लाग्छ अलिकति जानकारीमूलक नै रह्यो होला र यही विषयमा चाहिँ कतिपय कुराहरू हामीले तपाईँहरूको जिज्ञासाहरू सुझावहरूको हामीलाई आन्सर पनि दिन सकेनौँ होला। फेरि पनि राजनजीले नेक्स्ट एपिसोड चाहिँ फेरि सुरु गर्नुहुनेछ, त्यसमा छुटेका कुराहरू ल्याएर हामी आउनेछौँ भन्दै हुन्छ जनकजी, तपाईँलाई यो समय र कुराकानीको लागि म धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यस्ता बहस टुङ्गिनेवाला छैनन्, किनकि तमाम जिज्ञासाहरू छन्। आज हामीलाई प्राप्त भएको मैले 10% प्रश्न पनि राखेको छैन। तपाईँलाई मतलब एनआरएनए जापानलाई राख्न सकेको छैन। योभन्दा पछिल्ला कार्यक्रमहरूमा हामी थप बहस गरौँला। आजको लागि मैले यो महत्त्वपूर्ण समय दिनुभयो, कुराकानीमा जुटिदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिँदै बिदा माग्छु। थ्याङ्क यू भेरी मच जानजी, थ्याङ्क यू। आदरणीय दर्शकबिन, आज हामी कुराकानी गर्दै थियौँ गेडासे नेपाली सङ्घ जापानका अहिले महासचिव जनक विक्रम शाहीसँग र उहाँसँगको यो कुराकानीमा तपाईँले राख्नुभएका जिज्ञासाहरूलाई पनि हामीले चाहिँ प्रस्तुत गऱ्यौँ र त्यो जिज्ञासाहरूमा केही जवाफ आए पनि होला र कतिपय तपाईँले जे अपेक्षा गर्नुभएको थियो त्यो अनुसार आएको पनि छैन। यो पहिलो पटकको प्रश्न सोधाइ पनि होइन र पहिलो पटक लिएको जवाफ पनि होइन। मलाई थाहा छ तपाईँले जे चाहनुभएको थियो त्यो प्राप्त गर्नुभएको छैन। तपाईँले जसरी सोध्योस् भन्ने चाहनुभएको थियो त्यसरी मैले सोध्न पनि सकिनँ होला, त्यसमा क्षमा प्रार्थी छु। र योभन्दा पछिल्ला कार्यक्रमहरूमा तपाईँका यस्तै तमाम जिज्ञासाहरूलाई र प्रश्नहरूलाई राख्दै जानेछौँ। हामीलाई हेर्दै गर्नुहोस्, हाम्रा कमी कमजोरीहरूप्रति पनि प्रतिक्रिया दिँदै गर्नुहोस्। तपाईँका प्रतिक्रियाहरूले हामीलाई मार्गदर्शन गराउनेछन् र कार्यक्रममा अन्य विविध विषयवस्तुहरू उठ्ने नै छन्। आज जति उठाउन सक्यौँ त्यसबाट तपाईँलाई केही न केही तपाईँले खोज्नु भए अनुसारको जवाफ भयो होला भन्ने अपेक्षा गरेका छौँ। पछिल्ला कार्यक्रमहरूमा अन्य थप कुराकानीहरू लिएर आउनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने र प्रश्न राखेर साथ दिनुहुने र सँगसँगै सेयर गरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण मित्रहरूमा हार्दिक आभार व्यक्त गर्दै नेपाल न्युज पोस्ट.com इन्टायर टिमसँगै म राजन गौतम आजको एनआरएनए एक्सप्रेसबाट बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्।